हेलो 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 ल सो तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने भन्नु त आस्क राजेश शर्मा मेसेज गर्नु है कहाँ गर्ने भन्नु त आस्क राजेश शर्मा मेसेज गर्नु सो हामीले दुईटा कुरो पढाएको थियौँ एउटा हामीले पढाएको थियौँ हिट अफ फर्मेसन र अर्को हामीले के पढाएको थियौँ भने त हिट अफ कम्बसन थाहा छ हिट अफ कम्बसन भनेको अलवेज के हुन्छ भन त त्यो सबैलाई अनम्युट गरेर छोडिदिउँ कि के गरौँ भन त अनम्युट गरौँ कि नगरौँ हल्ला हुन्छ है अनम्युट गर्यो भने है नगर्नु है ल सो ध्यान दिनुहोस् न हिट अफ कम्बसन होइन हिट अफ कम्बसन अलवेज के हुन्छ भने एक्जोथर्मिक हुन्छ हिट अफ कम्बसन अलवेज के हुन्छ भने एक्जोथर्मिक हिट अफ फर्मेसन भनेको के हुन्छ थाहा छ एक्जोथर्मिक इन्डोथर्मिक दुइटै हुन्छ है ल सो आज हामी के पढ्छौँ भन्दाखेरि एउटा क्वेसन गर्छौँ हामीले क्वेसन गरेका थियौँ अस्ति हामीले क्वेसन गरेका थियौँ एप्लिकेसन अफ डेफिनिसन प्लस हेस ल यो डेफिनिसनको एप्लिकेसन र हेस ललाई कम्बाइन गरेर एउटा क्वेसन गर्छौँ सो लेखा त प्लिज राइट डाउन एभ्रीबडी प्लिज राइट डाउन लेखा त एप्लिकेसन अफ त्यो क्वेसन हामीले गरेका थियौँ भन त हामीले गरे त्यो क्वेसन छैन नि है ल लेख प्लिज राइट डाउन एप्लिकेसन ल लेख एप्लिकेसन of definition plus Hess law एप्लिकेसन अफ डेफिनिसन प्लस के भन्न हेस ल एउटा क्वेसन दिइरहेको छु सबैजना सुन एउटा क्वेसन दिइरहेको छु एउटा एकदमै राम्रो क्वेसन दिइरहेको छु है हिट अफ कम्बसन लेखा सबैजना हिट अफ कम्बसन अफ एसिटाइलिन इज -400 किलोजूल पर मोल हिट अफ कम्बसन अफ एसिटाइलिन इज -400 किलोजूल यो क्वेसन मैले गराएको थिएँ फटाफट भन त यो क्वेसन मैले गराएको थिएँ हिट अफ कम्बसन अफ एसिटाइलिन इज -400 किलोजूल पर मोल यो क्वेसन गराएको थिएँ नो है ल हिट अफ कम्बसन अफ इथेन इज -200 kilojoule per mole heat of combustion of hydrogen is -75 kilojoule per mole -75 kilojoule per mole है ना find heat of given reaction एउटा रिएक्सन दिइरहेको छु हैन त्यो रिएक्सनको हामीले के गर्नु पर्यो हिट अफ रिएक्सन निकाल्नु पर्यो C2H2 plus twice H2 gives के भन
C2H6 यसको डेल्टा एच को भ्यालु निकाल्नु पर्यो। अब ध्यान दिइसो न है, यहाँ चाहिँ यो क्वेसनले चाहिँ के गरेछ भन्दाखेरि तिमीलाई हैन एउटा रियाक्सन लेखेर दिएको छैन। योभन्दा पहिला हामीले हेस लको न्युमेरिकलहरु गर्ने बेलामा के भइरहेको थियो थाहा छ? हामीले एउटा रियाक्सन दिइरहेको थियो, त्यसको हिटको भ्यालु दिइरहेको थियो, अर्को रियाक्सन दिइरहेको थियो, त्यसको हिटको भ्यालु दिइरहेको थियो, अर्को रियाक्सन दिइरहेको थियो, त्यसको हिटको भ्यालु दिइरहेको थियो, र एउटा नयाँ रियाक्सन, यो नयाँ रियाक्सनको के गर त भन्दाखेरि हामीले हिट निकाल्नु पर्यो। यहाँ चाहिँ तिमीलाई के गरेछ भन्दाखेरि त्यो रियाक्सन दिएको छैन के, ल्याङ्ग्वेजमा दिएको छ, यो ल्याङ्ग्वेजमा दिएको छ के। अब तिमीले यो ल्याङ्ग्वेजलाई पढेर हैन यो कुरालाई पढेर हामीले के गर्नु पर्यो, रियाक्सन हामीले आफैले लेख्न जान्नु पर्यो के। अब यो रियाक्सन लेख्नलाई यु मस्ट नो द डेफिनिसन्स। तिमीलाई के थाहा हुनु पर्यो भने हिट अफ कम्बसन भने के हो, हिट अफ कम्बसन दिँदाखेरि रियाक्सन्स कसरी लेख्नु त्यो लेख्न जान्नु पर्यो के। सो यो के थाहा छ, दिस इज डेफिनिसन प्लस के भने हेस ल, दिस इज एक्चुअली डेफिनिसन प्लस के भने हेस ल। ल फर्स्ट रियाक्सन लेख्न ट्राई गरौँ है, यो जुन छ नि यसको हामी रियाक्सन लेख्न ट्राई गरौँ। सो हामीले के भनिरहेछ, हिट अफ कम्बसन अफ एसिटाइलिन भनिरहेछ। एसिटिलिन भनेको के थाहा छ, C2H2 लाई के गरेर अक्सिजनसँग रियाक्सन गर, थाहा छ नि, त्यही त हो नि कम्बसन भने द्याट अर्ग्यानिक कम्पाउन्डलाई हामीले केसँग रियाक्सन गर्ने, अक्सिजनसँग रियाक्सन गर्ने। र जहिले पनि हिट अफ कम्बसनमा के हुन्छ, कम्प्लिट अक्सिडेसन हुन्छ। सो हामीले अलवेज के पाउने भने कार्बन डाइअक्साइड प्लस वाटर, CO2 प्लस के गर्नु पर्यो, वाटर पाउनु पर्यो, CO2 प्लस वाटर। र यहाँ डेल्टा एच को भ्यालु कति दिइरहेछ, -400। र यो रियाक्सन कस्तो हुनु पर्यो थाहा छ, ब्यालेन्स्ड हुनु पर्यो। ब्यालेन्स पनि हामीले पहिले आफैले गर्नु पर्यो के, यो रियाक्सन ब्यालेन्स हुनु पर्यो। ब्यालेन्स पनि हामीले के गर्नु, आफैले गर्नु पर्यो। फर्स्टमा हामी के गर्छौँ, यो रुल याद गर, CHO चो के भन्छ, CHO चो पहिला कार्बन ब्यालेन्स गर, यहाँ कार्बन 2 भयो। अब हामीले के गर्नु पर्यो भने हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो, हाइड्रोजन ब्यालेन्स छँदैछ। अक्सिजन ब्यालेन्स गर, यतातिर अक्सिजन कति देखिरहेछ भने 2 1 4 1 5, यहाँ के रहेछ भने 2 O2, यहाँ के गर 5/2 गर। मैले फर्स्ट रियाक्सन लेखिसके अकॉर्डिंग टू हैन, बाइ द डेफिनिशन्स आई हैव रिटेन द फर्स्ट रियाक्सन। मैले फर्स्ट रियाक्सन लेखेँ। अब यो सेकेन्ड रियाक्सन लेख्न ट्राई गर। हिट अफ कम्बसन अफ इथेन भनिरहेछ, ल भन, हिट अफ कम्बसन अफ इथेन भयो C2H6। हिट अफ कम्बसन अफ इथेन भनेको C2H6 लाई के गर्नु पर्यो, O2 सँग रियाक्सन गर्नु पर्यो। हामीले के पाउने भने कार्बन डाइअक्साइड प्लस वाटर, कार्बन डाइअक्साइड प्लस वाटर। र अब हामीले के गर्नु पर्यो, यसको हिट कति दिइरहेछ, डेल्टा एच इक्वल टु हामीले कति दिइरहेछ, -200 किलोजुल पर मोल दिइरहेछ है। डेल्टा एच को भ्यालु कति दिइरहेछ, -200 किलोजुल पर मोल दिइरहेछ। र यो रियाक्सन पनि हामीले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। सो यहाँ के गरिदियो, 2 भयो, यहाँ यो 3 भयो, र यहाँ के हुन्छ 7/2 हुन्छ। ल चेक गरेर त ठिक छ, मैले गरेको ठिक छ। सेकेन्ड रियाक्सन पनि मैले गरिसकेँ। अब थर्ड रियाक्सन के अरे, हिट अफ कम्बसन अफ हाइड्रोजन। थाहा छ, हाइड्रोजनलाई अक्सिजनसँग रियाक्सन गर्यो भने, H2 लाई O2 सँग रियाक्सन गर्यो भने के भन्छ थाहा छ, हाइड्रोजनको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको +1 हो, भनेपछि यो केमा कन्भर्ट हुन्छ, वाटरमा कन्भर्ट हुन्छ। र यसको हिट तिमीलाई कति दिइरहेछ, डेल्टा एच -25। र यहाँ पनि हामीले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। सो ब्यालेन्स गर्दाखेरि यहाँ के हुन्छ, 1/2। सो दिज आर द गिभेन्स। थाहा छ, पहिला योभन्दा पहिलाको केसमा के थियो, यो डिरेक्ट तिमीलाई दिइरहेको थियो के, क्वेसन्समा यो नाटकहरू तिमीलाई डिरेक्ट दिइरहेको थियो। अहिले तिमीलाई क्वेसनमा यो डिरेक्ट दिएको छैन। अन द बेसिस अफ डेफिनिसन्स हामीले बुझेर हामीले के गर्नु पर्यो, अमित महर्जनले आन्सर निकाल्यो 275 -275 विच इज रङ आन्सर, अब सुन हामीले के गर्नु पर्यो भन्दाखेरि यो रियाक्सनको लागि निकाल्नु पर्यो, C2H2 प्लस ट्वाइस H2 C2H6 यसको डेल्टा एच निकाल्नु पर्यो। ध्यान दिएर सुन मेरो कुरा, ध्यान दिएर सुन। हामीले के गर्ने थाहा छ, कसलाई समाउने हो, जुन चाहिँ अन्त कतै छैन। ल C2H2 हेर त, यो गिभन रियाक्सनमा कतै छ हेर त, C2H2 छैन। जुन चाहिँ अन्त कतै हुँदैन नि, जुन चाहिँ अन्त कतै हुँदैन त्यसलाई हामी के समाउनु पर्यो। ल भने यो चाहिँ लेफ्ट साइडमा छ, र हामीलाई चाहिँ हाम्रो टार्गेटमा पनि के छ भने लेफ्ट साइडमा छ। केही गर्नु भएन, केही गर्नु परेन, के गर्ने सिधा यो टिक बना के भन, न त घुमाउनु पर्यो, न त केले मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि C2H6 लाई समाउ, C2H6 लाई हामीले के गर्नु, समाउनु पर्यो। अन्त कतै छ, छैन। C2H6 कहाँतिर छ भने त कहाँ छ भने राइटमा छ, C2H6 कहाँ छ, राइटमा छ। यो रियाक्सनलाई के गर्नु पर्यो, घुमाउनु पर्यो। सेकेन्ड रियाक्सनलाई घुमाउनु पर्यो। थर्डमा हेर त H2 भनेको लेफ्टमा छ, यहाँ पनि के रहेछ, लेफ्टमै छ। सो हामीले के गर्नु पर्यो, सिधा राख र 2 ले के गर, मल्टिप्लाई गर। सिधा राख र 2 ले के गर भने मल्टिप्लाई गर, सिधा राख 2 ले मल्टिप्लाई गर, हो गया। अब डेल्टा एच निकाल, डेल्टा एच इक्वल टु 5। माथिको रियाक्सनलाई हामीले के गर्यौं, केही पनि गरेनौं। सो -400। अनि त्यसपछि हामीले के गर्यौं, सेकेन्ड रियाक्सनलाई के गर्यौं भन त, सेकेन्ड रियाक्सनलाई हामीले के गर्नु फेरि भन त, सेकेन्ड रियाक्सनलाई हामीले के गरेको, घुमाएको हो।
सेकेन्ड रियाक्सनलाई हामीले के गरेको घुमाएको होस् टेल मी यदि तिमीले यो रियाक्सनले घुमायो भने यो माइनस केमा कन्भर्ट हुन्छ प्लसमा कन्भर्ट हुन्छ सो +200 भयो +200 भयो अरे भोलो भोलो अब मलाई भन से अनि थर्ड रियाक्सनलाई तिमीले के गर्यौ 2 ले मल्टिप्लाई गर्यो सो -75 * 2 भयो है सो यो निकाल्यो भने हाम्रो आन्सर आउँछ -350 किलोजूल दिस इज द आन्सर -350 किलोजूल ल भन मजा आयो भने यस गरेर फटाफट सो यो क्वेशन गर्नलाई हैन यो क्वेशन गर्नलाई तिमीलाई हैन यो क्वेशन गर्नलाई तिमीलाई हेस ल पनि थाहा हुनु पर्यो हेस ल थाहा हुनु पर्यो र तिमीलाई डेफिनेसन्स पनि क्लियर हुनु पर्यो के तिमीलाई त्यो ल्याङ्ग्वेजमा दिएको छ भने ल्याङ्ग्वेजमा तिमीले रियाक्सन लेख्न सक्नु पर्यो के रियाक्सन लेखेर मात्र हुँदैन रियाक्सनलाई ब्यालेन्स पनि गर्न सक्नु पर्यो के एउटाले के भनिरहेछ भन्दाखेरि सुन एकजनाले म अनम्युट गर्छु है ल अमित महर्जनलाई मैले अनम्युट गरे अमितलाई मैले अनम्युट गरे ल अमित भन त तिम्रो क्वेशन तिमी सुन तिमीले बोल सबैलाई म सुनाउँछु ल भन तिम्रो क्वेशन भन त सर त्यो h2 + हाफ o2 छ नि त्यसलाई 2s2 राखेर तिमीलाई थाहा तिमी के भन्नु पर्छ सर यहाँ 2 लेख्दिन्छु अनि यहाँ पनि 2 लेख्दिन्छु अनि ब्यालेन्स गर्न मिल्दैन हो यही सोधिरहेछ हैन यही भनिरहेछौ ल अरे भाइ भन्न मैले अनम्युट गरेको छु अमित यस सर अनि मिल्दैन नि मैले यो तिमीलाई किन दिएर हिट अफ कम्बसन भनेको 1 मोल को लागि डिफाइन गरे हैन हिट अफ कम्बसन अफ हाइड्रोजन यति दिइराछ भने त्यो त 1 मोल को लागि हो नि मैले एकचोटी डेफिनेसन लेखा थिए याद गर त हिट अफ कम्बसन को डेफिनेसन के हो व्हाट इज डेफिनेसन अफ हिट अफ कम्बसन व्हेन 1 मोल अफ स्पीसीज when 1 mole of given species so तिमीले यो H2 त 1 मोल नै लिनु पर्यो नि यार यदि तिमीले यो 2 लियो भने यसलाई पनि 2 ले मल्टिप्लाई गर्नु पर्दैन अरे मेरो कुरा बुझ्यौ के भन्न खोजिरहेछु बुझ्यौ तिमीले हिट अफ कम्बसन अफ हाइड्रोजन भनिरहेछ भने तिम्रो त यो हाइड्रोजन त 1 मोल हुनु पर्यो नि किनभने हिट अफ कम्बसन इज डिफाइन्ड फर 1 मोल हिट अफ फर्मेसन इज अलवेज डिफाइन्ड फर 1 मोल बन्दाखेरि सो त्यही भएर मैले भने तिमीले डेफिनेसन्स क्लियर हुनुपर्छ के हिट अफ कम्बसन अफ हाइड्रोजन भनिरहेछ भने यो हाइड्रोजन तिमीले 1 मोल लिनुपर्छ बुझ्यौ अब बुझ्यौ यस सर बुझ्यो तिमीले यहाँ 2 गर्यो भने यो 2 गर्यो भने यो डेल्टा एच को भ्यालु -25 भनेको यो रियाक्सनको लागि त्यहाँ हैन नि त यो 1 मोल हुँदाखेरिको -25 हो के त्यही त मैले हेर्ने कस्तो राम्रो लेखेको छु एप्लिकेसन अफ डेफिनेसन्स प्लस हेस ल मलाई लाग्छ तिमीले मजाले यो कुरो सबै हेस ल हामीले कम से कम 8-10 वटा न्युमेरिकल गरिसक्यौ यति न्युमेरिकल तिमीले काहीँ पनि गरेको थिएन होला आई नो दैट मेरो यो एप्पल पेन्सिल को ब्याट्री उ भएको छ के छिनछिन सकिहाल्दो रहेछ के त्यो चार्जमा हाल्नु पर्छ के नयाँ किन्ने अस्ति पाएन के त दिल्लीमा ल सो अब हामी के गर्छौं भन्दाखेरि वाउ अमेजिङ कन्सेप्ट मलाई एकजनाले भर्खरैले मेसेज पठाएको थियो अहिले भर्खरै आज उसले किन्यो के पिक्चर्स अनि उसले पढ्यो जीओसी पढाइ रहेछ लास्ट टाइम मन पर्यो रे ल सुन अब हामी थर्ड लेखौं जब म तिमीलाई यो थर्मोकेमिस्ट्री सकाउँछु नि ल सक्यो थर्मोकेमिस्ट्री भन्छु नि त्यसपछि गएर दिनेश प्रदीप मेघा गिगा जुनसुकै बुक गर्न मनलाई गर्नु के दिनेश प्रदीप मेघा गिगा इन्थेल्पी फाइनल माइनस इनिशियल अरे आउँदैछ उत्सव आउँदैछ त्यो क्वेशन अरे इन्थेल्पी फाइनल माइनस इनिशियल कतिखेर गर्ने आउँदैछ त नतिउने यार ल हिट अफ ट्रान्सफर्मेसन हिट अफ के भन ट्रान्सफर्मेसन यसलाई के भन्छ थाहा छ फिजिकल स्टेट चेन्ज गर्ने अब यो दुई तीनवटा सानो सानो छ है फुच्चाफुच्चीहरू फिजिकल स्टेट चेन्ज आज यदि मैले 1.5 घण्टा क्लास लियो भने तिमीले आत्तिदैनौ नि है आज यदि मैले 1 घण्टा नलिकन 1.5 घण्टासम्म लियो भने आत्तिदैनौ नि है सकाम न चाँडो चाँडो है रिडक्स को पनि बहुत खतरनाक मैले प्लान गरेको छु के रिडक्स पनि बब्बाल बनाइदिन्छु के रिडक्स रिएक्सन एसिड बेस सल्ट बहुत बब्बाल बनाइदिन्छु के सो ल हिट अफ ट्रान्सफर्मेसन भनेको
फिजिकल स्टेट को चेन्ज के हिट अफ ट्रान्सफर्मेसन भनेको कस्तो थाहा छ फिजिकल स्टेट को चेन्ज र यो हिट अफ ट्रान्सफर्मेसन फेरि तीन किसिमको हुन्छ के हिट अफ भेपोराइजेसन हिट अफ लेखा हिट अफ के भन भेपोराइजेसन व्हिच इज अलवेज डेल्टा एच के हुन्छ पोजिटिभ एन्डोथर्मिक हो अर्को के हुन्छ थाहा छ हिट अफ फ्युजन यो पनि के थाहा छ पोजिटिभ हो अर्को हिट अफ सब्लिमेसन यो पनि के भन पोजिटिभ हो बुझिरहेको छौ यहाँ सो हिट अफ ट्रान्सफर्मेसन भनेको फिजिकल स्टेटको चेन्ज हिट अफ ट्रान्सफर्मेसन भनेको फिजिकल स्टेटको चेन्ज अरु केही हुँदैन फिजिकल स्टेटको चेन्ज यो फेरि तीन किसिमको हुन्छ हिट अफ भेपोराइजेसन व्हिच इज डेल्टा इज पोजिटिभ एन्डोथर्मिक हिट अफ फ्युजन हिट अफ सब्लिमेसन अब यो के हो त वन बाइ वन डिस्कस गरौँ लिएर वनमा हिट अफ भेपोराइजेसन भनेको 1 मोल के लिनु पर्यो थाहा छ 1 मोल हामीले के लिनुपर्छ लिक्विड लिनुपर्छ सर 1 मोल H2O लिक्विड ल्याउ है 1 मोल के हुनु पर्यो लिक्विड हुनु पर्यो त्यो केमा कन्भर्ट हुनु पर्यो ग्यासमा कन्भर्ट हुनु पर्यो के H2O लिक्विडबाट केमा जानु पर्यो भन ग्यासमा जानु पर्यो यो बेलाको जुन हिट हुन्छ नि यो बेलाको हिट हुन्छ नि यसलाई हामी के भन्छौँ हिट अफ भेपोराइजेसन भन्छौँ र हिट अफ भेपोराइजेसन अफ कसको भन त हिट अफ भेपोराइजेसन अफ कसको रियाक्टेन्टको कि प्रोडक्टको भन त थाहा छ प्रोडक्टको भनेको एउटाको लागि मात्र हुन्छ मलाई अस्ति भनेको थिएँ हिट अफ फर्मेसन मात्रै प्रोडक्टको लागि हुन्छ बाँकी सबै कसको लागि हुन्छ भन त रियाक्टेन्टको लागि हुन्छ सो तिमीले यो रियाक्सन लेख्यो हैन 1 मोल H2O लिक्विड कन्भर्ट भयो H2O ग्यासमा सुन है 1 मोल ध्यान छ 1 मोल H2O लिक्विड कन्भर्ट भयो H2O ग्यासमा यो जुन डेल्टा याद छ नि दिस इज एक्चुअली हिट अफ भेपोराइजेसन अफ के भन H2O लिक्विड हिट अफ भेपोराइजेसन अफ के भन H2O लिक्विड हिट अफ भेपोराइजेसन अफ H2O लिक्विड है त्यस्तै हेर बी मा हेर हिट अफ फ्युजन भनेको के हो थाहा छ 1 मोल सलिड 1 मोल H2O सलिड केमा कन्भर्ट हुन्छ थाहा छ H2O लिक्विड मा कन्भर्ट भयो 1 मोल H2O सलिड भनेको आइस 1 मोल H2O सलिड केमा कन्भर्ट भयो भने H2O लिक्विड मा कन्भर्ट भयो यो बेलाको जुन डेल्टा याद छ नि दिस इज एक्चुअली हिट अफ फ्युजन अफ कसको भन त हिट अफ फ्युजन अफ कसको हिट अफ फ्युजन अफ कसको भन H2O सलिड हिट अफ फ्युजन अफ कसको भन H2O सलिड थर्ड मा के थियो भन सब्लिमेसन सो 1 मोल I2 1 मोल हैन I2 सलिड कन्भर्ट भयो I2 ग्यासमा 1 मोल हैन 1 मोल I2 सलिड ध्यान सुन है 1 मोल I2 सलिड कन्भर्ट भयो I2 ग्यासमा यहाँको जुन डेल्टा एच हुन्छ नि दिस डेल्टा एच एक्चुअली हिट अफ सब्लिमेसन अफ के भन सब्लिमेसन अफ के भन I2S ल यो बुझ्यो भन सो यहाँ चाहिँ के हुन्छ थाहा छ फिजिकल स्टेट चेन्ज मात्र हुन्छ के हिट अफ ट्रान्सफर्मेसन भनेको फिजिकल स्टेट चेन्ज यो तीन किसिमको हुन्छ हिट अफ भेपोराइजेसन हिट अफ फ्युजन र हिट अफ सब्लिमेसन हिट अफ भेपोराइजेसन भनेको 1 मोल H2O लिक्विड कन्भर्ट भयो H2O ग्यासमा 1 मोल H2O सलिड कन्भर्ट भयो H2O लिक्विडमा दिस इज हिट अफ फ्युजन 1 मोल I2 सलिड कन्भर्ट भयो I2 ग्यासमा दिस इज एक्चुअली के भन हिट अफ सब्लिमेसन यो सबै के हुन्छ पोजिटिभ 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 ठीक छ यहाँसम्म बुझ्यो यहाँसम्म बुझ्या छौ हिट अफ यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट पनि हैन है हिट अफ ट्रान्सफर्मेसन भनेको फिजिकल स्टेट चेन्ज फेरि भने के भन हिट अफ ट्रान्सफर्मेसन भने के भन फिजिकल स्टेट चेन्ज नेक्स्ट लेखा हिट अफ ट्रान्जिसन लेखा नेक्स्ट लेखा त चौथो नम्बरमा लेखा हिट अफ ट्रान्जिसन प्लिज राइट डाउन हिट अफ ट्रान्जिसन ल नि हिट अफ ट्रान्जिसन भन्ने के हो थाहा छ यो पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ है यो पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ है सो हिट अफ ट्रान्जिसन भनेको एउटा इलेक्ट्रोपिक फर्मबाट अर्को इलेक्ट्रोपिक फर्ममा कन्भर्ट हुनु के हेर 1 मोल अफ इलेक्ट्रोपिक फर्म 1 मोल अफ के भन इलेक्ट्रोपिक फर्म कन्भर्ट भयो another 1 mole of ध्यान सुन है 1 mole of allotropic form convert भयो another allotropic form
another allotropic form. So 1 mole of allotropic form convert into another allotropic form. यो बेलाको जुन हिट हुन्छ नि त्यसलाई हामी के भन्छौँ हिट अफ ट्रान्जिसन जस्तो कि इक्जाम्पल हेर कार्बन सलिड तर यो कार्बन कस्तो थाहा छ डायमन्ड वाला कन्भर्ट भयो कार्बन सलिड ग्रेफाइटमा हैन यो बेलाको जुन डेल्टा एच हुन्छ नि दिस इज एक्चुअली हिट अफ ट्रान्जिसन अफ के भन हिट अफ ट्रान्जिसन अफ के भन कार्बन सलिड के त डायमन्ड कि ग्रेफाइट भन त डायमन्ड मैले अस्ति भनेको थिएँ थाहा छ हिट अफ फर्मेसन मात्र प्रोडक्टको लागि हुन्छ बाँकी जम्मै के को लागि हुन्छ भने रियाक्टेन्टको लागि हुन्छ के सो हिट अफ ट्रान्सफर्मेसन भयो हिट अफ ट्रान्जिसन भयो दिज आर नट द्याट मच इम्पोर्टेन्ट है यसो हल्का बुझिराख है 5 नम्बरमा हेर हिट अफ हाइड्रोजिनेसन यो त अर्ग्यानिकमा धेरै पढ्छौ यसमा स्टेट चेन्ज हुँदैन यसमा एलोट्रोपिक फर्म चेन्ज हुन्छ के अमित महर्जन यसमा के हुन्छ एलोट्रोपिक फर्म चेन्ज हुन्छ है हिट अफ हाइड्रोजिनेसन यो हाइड्रोजिनेसन भनेर हाइड्रोजिनेसन डिहाइड्रोजिनेसन अर्ग्यानिकमा पढिन्छ नि यो के हुन्छ थाहा छ नेगेटिभ हुन्छ हिट अफ हाइड्रोजिनेसन के हुन्छ नेगेटिभ हुन्छ है यहाँ के गर्छौं थाहा छ हामीले यहाँ चाहिँ 1 मोल यो यहाँ 1 मोल अनस्याचुरेटेड कम्पाउन्ड यहाँ चाहिँ के भन्छ 1 मोल अनस्याचुरेटेड कम्पाउन्ड कन्भर्ट हुन्छ केमा भन स्याचुरेटेडमा यहाँ चाहिँ के हुन्छ हैन 1 मोल हैन 1 मोल अनस्याचुरेटेड कम्पाउन्ड हुन्छ के भन्छ थाहा छ स्याचुरेटेड कम्पाउन्डमा 1 मोल अनस्याचुरेटेड कम्पाउन्ड कन्भर्ट हुन्छ के भन स्याचुरेटेड कम्पाउन्डमा यहाँ C2H4 लाई रियाक्सन गरे केसँग H2 सँग सुन C2H4 plus H2 कन्भर्ट भयो C2H4 plus H2 कन्भर्ट भयो C2H6 मा यो जुन यहाँको जुन डेल्टा एच छ नि दिस इज एक्चुअली हिट अफ हाइड्रोजिनेसन अफ के भन C2H4 जहिले पनि अनस्याचुरेटेड कम्पाउन्ड केमा कन्भर्ट हुनु पर्यो स्याचुरेटेडमा यो के दिस इज अल्किन यु क्यान टेक अल्काइन अल्सो C2H2 दिस इज अल्काइन यो अल्काइन लियो भने H2 तिमीलाई दुईटा लिनु पर्यो यो C2 तर फाइनल प्रोडक्ट भनेको अलवेज स्याचुरेटेड हुनु पर्यो अल्केन हुनुपर्छ के फाइनल प्रोडक्ट के हुनुपर्छ भने अल्केन हुनुपर्छ है सो यहाँको पनि डेल्टा एच आउँछ नि दिस इज एक्चुअली हिट अफ हाइड्रोजिनेसन अफ के भन C2H2 ल भने यहाँसम्म बुझेको छौ यस गरेर फटाफट हिट अफ ट्रान्सफर्मेसन हिट अफ ट्रान्जिसन हिट अफ हाइड्रोजिनेसन यो तीनटा त्यस्तो खासै इम्पोर्टेन्ट थिएन सिम्पल कुरा थियो यो तीनटा बुझेको छौ यस गरेर फटाफट एप्पल पेन्सिल ब्याट्री 3% मजा आइरहेछ अरे भाइ मजा आइरहेछ केही त बोल केही त बोल्नु पर्यो त्यो पनि हुन्छ भाइ त्यो पनि हुन्छ ल सो अब हामी के गर्छौं भन्दाखेरि अब हामी के गर्छौं ल सुन है अब 6 र 7 भनेको एकदम कन्फ्युजिङ है 6 र 7 भनेको एकदम कन्फ्युजिङ र स्टुडेन्टलाई बुझ्न पनि बहुत गाह्रो त्यो दुईटा 6 र 7 लाई म के गर्दैछु भन्दाखेरि यही सँगसँगै 6 यहाँ लेख्छु 7 यहाँ लेख्छु सँगसँगै पढाउँछु कि एउटा हुन्छ हिट अफ हाइड्रेसन हुन्छ है एउटा हुन्छ हिट अफ हाइड्रेसन अर्को हुन्छ हिट अफ हाइड्रेसन अर्को भने हिट अफ सल्युसन ल हिट अफ हाइड्रेसन अर्को के भने हिट अफ सल्युसन हिट अफ हाइड्रेसन अर्को हिट अफ सल्युसन म एकजनालाई चाहिँ अनम्युट गर्छु उले आन्सर भन्नु पर्यो है कसले यसको आन्सर भन्ने भने हिट अफ हाइड्रेसन कसैलाई भन्न मलाई चाहिँ ह्यान्ड रेज गर म अनम्युट गर्दिनला कसैलाई भन्न मन लागेको छ भने ह्यान्ड रेज गरेर म अनम्युट गर्दिनला
के हो हिट अफ हाइड्रेसन के हो कसैलाई भन्न मलाई चाहिँ ह्यान्ड फटाफट ल उत्सवलाई मैले अनम्युट गरेँ सुन हिट अफ हाइड्रेसन भनेको ध्यान दिनु है ध्यान सुन हिट अफ हाइड्रेसन र हिट अफ सल्युसनमा के चाहिँ फरक छ ध्यान दिनु है हिट अफ हाइड्रेसन र हिट अफ सल्युसनमा के चाहिँ फरक छ र हिट अफ हाइड्रेसन भनेको तिमीले के गर 1 मोल एनहाइड्रस सल्ट लिऊ है 1 मोल हुनुपर्छ है 1 मोल एनहाइड्रस सल्ट जस्तो कि एक्जाम्पल लिऊ CuSO4 थाहा छ 1 मोल एनहाइड्रस सल्टलाई वाटरसँग रियाक्सन गर र के बनाउने थाहा छ हाइड्रेटेड बनाउने हाइड्रेटेड के बनाउनु पर्यो भने हाइड्रेटेड द्याट्स अ कपर सल्फेट सलिड है सो कपर सल्फेट सलिडलाई वाटरसँग रियाक्सन गर्यो भने तिमीले पढ्या होला यसले के बनाउँछ ब्लू भिट्रियल बनाउँछ के बनाउँछ भने ब्लू भिट्रियल र यो नम्बर चाहिँ तिमीले यादै होला यो नम्बर हामीले यादै गर्नुपर्छ कपर सल्फेटलाई पानीसँग रियाक्सन गर्यो भने के बनाउँछ थाहा छ कपर सल्फेटलाई 5H2O चाहिँ के गर्छ ग्र्याब गर्छ र के बनाउँछ भन्दाखेरि CuSO4 डट 5H2O 5H यो पनि के हुन्छ सलिड हुन्छ के सो यो जुन छ नि यो दिस कम्पाउन्ड इज एक्चुअली हाइड्रेटेड कम्पाउन्ड यो के भन्छ दिस इज हाइड्रेटेड दिस इज के भन्छ हाइड्रेटेड यो के भन्छ हाइड्रेटेड सो ध्यान दिनु न हिट अफ हाइड्रेसनको लागि के हुनु पर्यो भन्दाखेरि हिट अफ हाइड्रेसनको लागि के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो कम्पाउन्ड के हुनु पर्यो तिम्रो सल्ट के हुनु पर्यो एनहाइड्रस हुनु पर्यो सुन तिम्रो सल्ट के हुनु पर्यो एनहाइड्रस हुनु पर्यो त्यसलाई वाटरसँग रियाक्सन गर्दाखेरि के बनाउनु पर्यो हाइड्रेटेड बनाउनु पर्यो के बनाउनु पर्यो भने त हाइड्रेटेड के भन हाइड्रेटेड फेरि भने के भन हाइड्रेट त्यस्तै मलाई हुन FeSO4 सलिडलाई वाटरसँग रियाक्सन गर्यो भने ल भने यहाँ वाटर कति मोलिक्युल कन्ज्युम गर्छ हाइड्रेटेड हुनलाई हैन हाइड्रेटेड हुनलाई दिस वाटर इज नोन एज वाटर अफ क्रिस्टलाइजेसन पनि भन्छ है दिस वाटर इज नोन एज वाटर अफ क्रिस्टलाइजेसन पनि भन्छ है ल भने FeSO4 सँग हाउ मेनी भन 7 7वटा र के बनाउँछ भन FeSO4 डट 7H2O सलिड FeSO4 डट 7H2O के भन सलिड बुझिरहेछौ त्यस्तै मलाई भन्छ एलममा कतिवटा वाटर अफ क्रिस्टलाइजेसन हुन्छ भने एलममा कति भन त एलम फिटकिरी भन्छ नि फिटकिरीमा कति भन वाटर अफ क्रिस्टलाइजेसन इन फिटकिरी भन 24 केही बोल्दा नि बोल्दैन यार कति हुन्छ भन 24 कति हुन्छ भन 24 So what is the definition of heat of hydration? Heat of hydration को definition के हुने भयो त म यहाँ लेखिदिरहेको छु हेर when 1 mole of anhydrous salt combine with then when 1 mole of anhydrous salt combine with required number of water molecule to form hydrated salt to form hydrated then amount of सुन यो always के हुन्छ नेगेटिभ हुन्छ है यो always के हुन्छ डेल्टा एच के हुन्छ नेगेटिभ हुन्छ है then amount of heat evolved के भन evolved is called heat of hydration के भन heat of hydration ल so ध्यान दिनु के क्वेशन छ हेर when 1 mole of anhydrous salt ध्यान दिनु है when 1 mole of anhydrous salt हैन combine with when 1 mole of anhydrous salt combine with required number of water molecule to form hydrated salt then amount of heat evolved is called के भन heat of hydration so heat of hydration भनेको always के हो थाहा छ heat of hydration भनेको एक्जोथर्मिक प्रोसेस हो के प्रोसेस हो भन एक्जोथर्मिक डेल्टा एच के हुन्छ नेगेटिभ हुन्छ
अब तिमीहरूको मनमा क्वेसन के चलिरहेको होला भन्दाखेरि सर यो त बुकहरुमा लेख्या हुन्छ कपरको 5 हुन्छ यो याद भयो आइरनको 7 हुन्छ यो पनि याद भयो त्यसै कुनै र्यान्डम आयो भने कसरी थाहा पाउनु त्यो मलाई पनि थाहा छैन त्यो मलाई पनि थाहा छैन के सो यो एउटा दुईटा याद गर्ने के अब खासै यसमा धेरै याद गरेर राख्नु पर्दैन एउटा यो याद गरेर एउटा यो याद गरेर एउटा एलम याद गरेर पुग्यो त्यो सबैको अब त्यो कतिवटा वाटर मोलिक्युल के अरे लिएर हाइड्रेट बनाउँछ त्यो नम्बर याद गरि राख्नु पर्दैन एउटा कपर याद गरेर आइरन याद गरेर पुग्यो खासै धेरै याद गरि राख्नु पर्दैन के त्यसलाई भन हिट अफ हाइड्रेसन भन्नाले के बुझ्यो भन हिट अफ हाइड्रेसन भन्नाले के बुझ्यो फटाफट भन एकजना कोही त भन हिट अफ हाइड्रेसन भन्नाले के बुझ्यो एकजना कोही त भन यार र मैले प्रवीण पौडेललाई अनम्युट गरे प्रवीण सर के यो हिट अफ हाइड्रेसन भन्नाले के बुझ्यो भन त जुन 1 मोल अफ एनहाइड्रस साल्ट चाहिँ रिक्वायर्ड नम्बर अफ वाटर मोलिक्युलसँग चाहिँ कम्बाइन भएर हाइड्रेटेड सल्ट बन्छ भने चाहिँ यसलाई हिट अफ हाइड्रेसन भनिन्छ त्यो बेला निक्लिने हिटलाई के भन्छ हिट अफ हाइड्रेसन हजुर सर ल अब सुन अर्को हुन्छ हिट अफ सल्युसन भन्ने हुन्छ के हिट अफ सल्युसन भन्ने के हो थाहा छ हिट अफ सल्युसन भनेको यो पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ लेख त यो नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ के यहाँ चाहिँ हामीले एउटा कुनै एनहाइड्रस सल्ट लियौं CuSO4 मैले के गरे एनहाइड्रस सल्ट लिए है यसलाई अब म वाटर हैन एक्सेस सँग रिएक्सन गर्छु कि एक्सेस नो लिमिट एक्सेस र यो एनहाइड्रस सल्ट हैन वाटर एक्सेस सँग लिमिटेड अमाउन्टमा हैन कि ठिक्कको अमाउन्टमा हैन कि एक्सेस वाटर सँग रिएक्सन गराउनु पर्यो र फाइनली यो CuSO4 केमा कन्भर्ट हुनु पर्यो एक्वसमा कन्भर्ट हुनु पर्यो के सो CuSO4 सलिड लाई वाटर एक्सेस सँग रिएक्सन गर र त्यो बेलासम्म वाटर सँग रिएक्सन गराइराख्ने हो जुन बेलासम्म यो के हुँदैन थाहा छ एक्वसमा कन्भर्ट हुँदैन के मतलब आयन्समा कन्भर्ट हुँदैन के CuSO4 एक्वस के भन्छ CuSO4 के भन्छ एक्वस or Cu+2 plus SO4 minus 2 सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि हिट अफ सल्युसन भनेको पोजिटिभ पनि हुन सक्छ अहिले म बुझाउँछु कसरी पोजिटिभ नेगेटिभ हुन्छ है सो यो हिट अफ सल्युसन भन्ने के हो थाहा छ तिमीले के गर्नु पर्यो एनहाइड्रस सल्ट लिनु पर्यो तिमीले के गर्नु पर्यो भने एनहाइड्रस सल्ट लिनु पर्यो त्यसलाई एक्सेस वाटरसँग रिएक्सन गर त्यसलाई के गर भने एक्सेस वाटरसँग रिएक्सन गर र रिएक्सन त्यो बेलासम्म गराइराख्ने जुन बेलासम्म यो के बन्दैन भने एक्वस फर्ममा आउँदैन आयन्समा कन्भर्ट हुँदैन के बुझिरहेको छु मेरो कुरो जस्तो कि यो पनि हेर न जस्तो कि यो हेर NaCl हैन 1 मोल नै लिनुपर्छ है 1 मोल नै लिनुपर्छ यहाँ पनि हामीले के लिनुपर्छ 1 मोल नै लिनुपर्छ है NaCl सलिडलाई मैले के गरेँ पानीसँग रिएक्सन गरे NaCl सलिडलाई मैले के गरेँ पानीसँग रिएक्सन गरे र केमा कन्भर्ट भयो NaCl केमा एक्वसमा कन्भर्ट भयो त यो के भने हिट अफ सल्युसन हो थाहा छ इभन तिमीले यो पनि लिन पाउँछौ के यो यसरी के मैले कसैले के गरे भन्दाखेरि तिम्रो साथी दिलीप भन्ने साथीले यो लियो सल्ट यो लियो तर तिम्रो रमेश भन्ने साथीले के गर्यो भन्दाखेरि स्टार्टिङ यहाँबाट गरे के CuSO4.5H2O solid you can take this also थाहा छ हिट अफ सल्युसनको लागि you can take this CuSO4 के अरे solid anhydrous salt even you can take hydrated salt पनि लिन पाइन्छ के you can take anhydrous salt or you can take के भन्न hydrated salt उसलाई यो मतलब छैन कि तिमीले यहाँ के लिइराछौ मतलब के छ भन्दाखेरि फाइनली तिमीले के पाउनु पर्यो भने आयन्स पाउनु पर्यो के फाइनली के पाउनु पर्यो भने त आयन्स पाउनु पर्यो के फाइनली के पाउनु पर्यो भने एक्वस फर्ममा पाउनु पर्यो के यु क्यान टेक दिस अल्सो यसलाई केसँग रिएक्सन गर वाटरसँग रिएक्सन गर हैन वाटरसँग र केमा कन्भर्ट हुनु पर्यो भने CuSO4 एक्वस CuSO4 केमा कन्भर्ट हुनु पर्यो भने एक्वस अब ध्यान दिएर सुन यो दुईटैलाई म रिलेट गर्छु ध्यान दिएर सुन है एकजनाले के गर्यो भने CuSO4 सलिड लाई के गर्यो वाटरसँग रिएक्सन गर्यो यो केमा कन्भर्ट भयो थाहा छ CuSO4 एक्वसमा कन्भर्ट भयो ध्यान दिएर सुन है मैले के भन्न खोजिरहेको छु है मलाई भन एकजनाले के गर्यो CuSO4 सलिडलाई वाटरसँग रिएक्सन गर्यो CuSO4 एक्वसमा कन्भर्ट भयो एक्चुअली के भएको होला थाहा छ सुरुमा के भएको होला यो CuSO4 पहिला केमा कन्भर्ट भएको होला CuSO4.5H2O मा कन्भर्ट भएको होला CuSO4.5H2O मा कन्भर्ट भएको होला फेरि भने के भएको होला भन त
CuSO4.5H2O मा कन्भर्ट भएको होला फेरि भने केमा कन्भर्ट भएको होला भने CuSO4.5H2 मा कन्भर्ट भएको होला त्यसपछि केमा कन्भर्ट CuSO4.5H2 फेरि यसमा कन्भर्ट भएको होला यसरी भएको होला के मलाई भन यो चाहिँ रिएक्सन के भन यो के भन यहाँ सलिड लेख है यहाँ के लेख सलिड लेख ल भन यो चाहिँ के भन हाइड्रेसन हो यो के भन त दिस इज हाइड्रेसन हिट अफ हाइड्रेसन हो यो के भन त यो के भन दिस इज हिट अफ हाइड्रेसन अरे यार यो के हो यति यो हिट अफ हाइड्रेसन हो नि यो के हुनु पर्यो भने त यो के हुनु पर्यो भने यो के हुनु पर्यो भने त यो के हुनु पर्यो भने दिस इज हिट अफ हाइड्रेसन यो के हुनु पर्यो भने हैन यो पोजिटिभ कि नेगेटिभ नेगेटिभ हुनु पर्यो नि नेगेटिभ नेगेटिभ हुनु पर्यो सो एक्चुअली यस्तो भएको होला यो पहिला यसमा कन्भर्ट हुन्छ फेरि यो यसमा कन्भर्ट हुन्छ के यो यसमा कन्भर्ट भयो र यो यसमा ल भने यो चाहिँ के हो भन्दा यो खासमा आयनाइजेसन हो किन भन अरे यार यो आयनाइजेसन हो किन भन यो एक्चुअली के हो भन न यो चाहिँ के हो आयनाइजेसन त हो नि यो CuSO4.5 यो त आयनाइजेसन हो नि यहाँ एक्वस लेखा लेखा छ दिस इज एक्चुअली के भन आयनाइजेसन यो के हुन्छ थाहा छ दिस इज पोजिटिभ यो के भन्छ आयनाइजेसन हो दिस इज एक्चुअली के भन पोजिटिभ ध्यान दिनु मैले के भनिरहेको छु भाइ यो चाहिँ के भन आयनाइजेसन दिस इज एक्चुअली के भन पोजिटिभ के भन पोजिटिभ सो यहाँदेखि र जेनरली हैन जेनरली के हुन्छ भन्दाखेरि यो हिट अफ हाइड्रेसन हैन हिट अफ हाइड्रेसनको यो भ्यालु हैन यो भन्दा बढी नै हुन्छ के सो तिमीलाई कसैले क्वेशन सोध्यो हैन CuSO4 सलिडबाट वाटरसँग रिएक्सन गरेर CuSO4 एक्वसमा कन्भर्ट भयो भने यसको भ्यालु चाहिँ बढी नै हुन्छ के यो हाइड्रेसनको भ्यालु के हुन्छ अलिकति भ्यालु चाहिँ यसो कम्पेयर गर्दाखेरि बढी नै हुन्छ के सो फाइनली तिमीले यो प्रोसेसबाट यो प्रोसेसमा गयो भने यहाँबाट यहाँसम्म गयो भने तिमीले के देख्यो यसको भ्यालु बढी हुन्छ के यसको भ्यालु के हुन्छ बढी हुन्छ फेरि सुन यसको भ्यालु के हुन्छ बढी हुन्छ यसको भ्यालु के हुन्छ बढी हुन्छ भने तिमीले के देखिरहेछौ यो प्रोसेस यहाँदेखि यहाँसम्म जानु भनेको प्रोसेस एन्डोथर्मिक भयो कि एक्सोथर्मिक भयो भने त प्रोसेस एक्सोथर्मिक भयो कि एन्डोथर्मिक भयो फटाफट भन आयनाइजेसन भन्दा त्यो हाइड्रेसनको भ्यालु बढी हुन्छ कि एक्सोथर्मिक भयो के भयो भने त दिस इज एक्सोथर्मिक अब सुन यहाँ CuSO4.5H2O CuSO4.5H2O सलिड लाई मैले वाटरसँग रिएक्सन गरे CuSO4 एक्वसमा कन्भर्ट भयो CuSO4 एक्वसमा कन्भर्ट भयो मलाई भन त यो प्रोसेस भनेको पनि हिट अफ सल्युसन हो कि हैन भन यो प्रोसेस पनि हिट अफ सल्युसन हो कि भन अरे मैले के भनेको थिएँ स्टार्टिङ त जे पनि लिन मिल्छ यु क्यान टेक दिस जे पनि लिन मिल्यो नि यदि तिम्रो कोही साथीले यो लिएर हैन यो हाइड्रेटेड सल्ट लिएर वाटरसँग रिएक्सन गराइरहेछ भने यो CuSO4 एक्वस भन्यो यो प्रोसेस पनि के हो भने दिस प्रोसेस इज अल्सो हिट अफ सल्युसन तर हामीलाई के थाहा छ भने दिस इज आयनाइजेसन र यो यसको के हुन्छ अलवेज डेल्टा एच के हुन्छ पोजिटिभ हुन्छ के डेल्टा एच पोजिटिभ सो यो रिएक्सन पनि के हो हिट अफ सल्युसन हो यो रिएक्सन पनि के हो भने हिट अफ सल्युसन हो तर यो रिएक्सनमा डेल्टा एच के हुन्छ नेगेटिभ हुन्छ यो रिएक्सनमा डेल्टा एच के हुन्छ पोजिटिभ हुन्छ के यो रिएक्सनमा डेल्टा एच के हुन्छ नेगेटिभ हुन्छ यो रिएक्सनमा डेल्टा एच के हुन्छ भने पोजिटिभ हुन्छ के ल मैले भन्न खोजेको कुरो केही बुझ्न आयो कि आएन फटाफट भन कसैलाई केही डाउट छ भने तिमीले सोध्न पाउँछौ प्लिज सो पहिला म यसको डेफिनेसन लेखिदिन्छु है म यो साइडको डेफिनेसन लेखिदिन्छु हिट अफ सल्युसनको डेफिनेसन लेखिदिन्छु त्यसपछि तिमीहरूको डाउट यो बुझ्नै पर्छ हामीले है तलकोमा कसरी पोजिटिभ आयो भन्ने भनिरहेछ मैले भनेको थिएँ नि त CuSO4.5H2 बाट यसमा कन्भर्ट हुने यो त आयनाइजेसन हो के र आयनाइजेसन प्रोसेस भनेको अलवेज एन्डोथर्मिक प्रोसेस हुन्छ के यो आयनाइजेसन प्रोसेस हो के यो दिस इज आयनाइजेसन प्रोसेस र आयनाइजेसन प्रोसेस भनेको अलवेज के हुन्छ एन्डोथर्मिक प्रोसेस हुन्छ पहिला यसको डेफिनेसन लेखिहाल हिट अफ सल्युसनको डेफिनेसन लेख अमाउन्ट अफ हिट
amount of heat लेख है amount of heat evolved or absorbed amount of heat evolve हैन amount of heat के भने evolve or absorb when 1 mole of compound when 1 mole of compound dissolve in large amount of solvent large amount of के भने solvent large amount of solvent so further addition of solvent do not give any more heat change so यो भनेको के भन्दा कि amount of heat evolve पनि हुन सक्छ absorb पनि हुन सक्छ the amount of heat evolved or absorbed when 1 mole of compound dissolve in large amount of solvent र त्यो complete dissolve भइसक्यो आयन्समा भइसक्यो त्यसपछि तिमी जति पानी हाल जति सल्भेन्ट हाल त्यसपछि चाहिँ हिट चेन्ज हुँदैन के एउटा स्टेज फाइनल स्टेज आयन्समा कन्भर्ट भइसकेपछि अझ पानी हाल के नो चेन्ज इन हिट यस्तोलाई हामी के भन्छौँ हिट अफ सल्युसन भन्छौँ सो हिट अफ सल्युसन भनेको एन्डोथर्मिक एक्सोथर्मिक दुईटै हुन सक्छ हिट अफ सल्युसन भनेको बोथ हिट अफ सल्युसन इज एक्चुअली हैन यदि कसैले हैन CuSO4 लियो यसलाई वाटरसँग रिएक्सन गर्यो एक्सेस वाटर केमा कन्भर्ट भयो भने CuSO4 एक्वसमा कन्भर्ट भयो यो प्रोसेस भनेको एक्सोथर्मिक हो किन पहिला यसमा कन्भर्ट हुन्छ अनि बल्ल यसमा कन्भर्ट हुन्छ के यहाँ चाहिँ के हुन्छ दिस इज नोन एज हिट अफ हाइड्रेसन दिस इज आयनाइजेसन यो पोजिटिभ भ्यालु हुन्छ यो नेगेटिभ भ्यालु हुन्छ यो पोजिटिभ भ्यालु हुन्छ आयनाइजेसन प्रोसेस यो पोजिटिभ भ्यालु हुन्छ यो नेगेटिभ भ्यालु हुन्छ यो पोजिटिभ भ्यालु हुन्छ यो नेगेटिभ भ्यालु हुन्छ र यो दुईटैलाई कम्बाइन गर्यो भने फाइनल के आउँछ नेगेटिभ आउँछ कि किन यसको भ्यालु बढी हुन्छ अब कसैले के गर्यो भन्दा कि यहीँबाट स्टार्ट गरे के उसले हाइड्रेटेड कम्पाउन्ड लियो उसले के गर्यो भन्दा कि यसले चाहिँ यो नर्मल एनहाइड्रेट सल्ट नलिकन रमेश भन्ने मान्छेले के गर्यो यो कम्पाउन्ड लियो यो सलिड लियो के हाइड्रेटेड सलिड लियो यसलाई एक्सेस वाटरसँग रिएक्सन गर्यो र के गर्यो एक्वस कम्पाउन्ड बनायो यहाँबाट जुन निक्लिने अब यहाँ चाहिँ तिमीले हैन यहाँ चाहिँ यो तिमीले यो कम्पाउन्ड लिइराछौ भने हाइड्रेटेड सल्ट लिइराछौ नि यहाँ चाहिँ हामीले के गर्नु दिस इज आयनाइजेसन प्रोसेस यहाँ चाहिँ हामीले एनर्जी दिनुपर्छ क्या दिस इज एन्डोथर्मिक के यो चाहिँ एन्डोथर्मिक हो यो चाहिँ के भने एक्सोथर्मिक हो यति भएपछि पुग्छ अहिलेलाई हामीलाई यति भएपछि पुग्छ हामीलाई ल अब भन्न कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ ल भन्न सरोज भन सर वास्तवमा एक्वस सोलुसन कस्तो सोलुसन हो सर एक्वस सोलुसनको आयन्समा ब्रेक हुने के आयनिक इक्विलिब्रियम पढाएको छैन भाइ आयन्समा ब्रेक भइदियो के त्यो एक्वस सोलुसन भनेको आयन्समा ब्रेक भइदियो के सो NaCl लाई पानीमा हाले Na+Cl- टुक्रियो नि त्यसलाई भन्छ के जहिले पनि त्यसले Na+ एक्वस लेखिरा हुन्छ नि यो भनेको आयन्समा ब्रेक भइसक्यो के त्यस्तोलाई भन्छ के ल सो मलाई लाग्छ बुझ्या होला हिट अफ सल्युसनमा टिल एनहाइड्रस सल्ट हिट अफ सल्युसन यो भन्न मिल्छ टिल एनहाइड्रस सल्ट अन्डरगोज आयनाइजेसन सम्म भन्न मिल्छ के तो हिट अफ सल्युसनमा इट अन्डरगोज आयनाइजेसन किन यो अलिकति गाह्रो भएर मैले चाहिँ सँगसँगै पढाउन खोजेँ के एकचोटि फेरि बुझ त ल भने हिट अफ हाइड्रेसन भनेको के हो अलवेज एक्सोथर्मिक हिट अफ हाइड्रेसन भनेको के हो भने हिट अफ हाइड्रेसन अलवेज के हुन्छ एक्सोथर्मिक यहाँ चाहिँ हामीले के लिनुपर्छ 1 मोल एनहाइड्रस सल्ट लिनु पर्यो हिट अफ हाइड्रेसन भनेको अलवेज एक्सोथर्मिक हुन्छ 1 मोल एनहाइड्रस सल्ट मैले लिए र यसमा चाहिँ के गर्छ मलाई थाहा छ यो सल्टले के गर्छ भन्दाखेरि हाइड्रेटेड सल्ट बनाउनु पर्यो र ठिक्कको उसलाई चाहिने के गर्छ वाटर मोलिकुलसँग रिएक्सन गर्छ हाइड्रेटेड क्रिस्टल बनाउँछ के हाइड्रेटेड सल्ट बनाउँछ के यो प्रोसेसमा जुन निक्लिने हिट हुन्छ त्यसलाई हामी के भन्छौँ हिट अफ हाइड्रेसन भन्छौँ हिट अफ सल्युसन भनेको के थाहा छ वाटरसँगै रिएक्सन गर्ने हो तर एक्सेस वाटरसँग रिएक्सन गर्ने हो र त्यो बेलासम्म रिएक्सन गराइराख्ने हो त्यो बेलासम्म रिएक्सन गरिराख्ने जुन बेलासम्म केमा कन्भर्ट हुँदैन आयन्समा कन्भर्ट हुँदैन के र यहाँ चाहिँ तिम्रो फ्रिडम छ यु क्यान टेक दिस CuSO4 यो एन्ड यु क्यान इभन टेक दिस अल्सो तिम्रो चोइस हो के तिमीले यो पनि लिन मिल्छ के
यो लिएर वाटरसँग रियाक्सन यो लियो भने यहाँ दुईटा नाटक हुन्छ, हिट अफ हाइड्रेसन हुन्छ, त्यसपछि आयनाइजेसन हुन्छ के। हिट अफ हाइड्रेसन भनेको नेगेटिभ हो, आयनाइजेसन पोजिटिभ हो, नेट के हुन्छ नेगेटिभ हुन्छ, नेट के हुन्छ नेगेटिभ। तर तिमीले यो लियो भने यसलाई वाटरसँग रियाक्सन गर्यो भने यो आयन्समा कन्भर्ट हुन्छ, एन्ड दिस इज सिम्पली आयनाइजेसन प्रोसेस व्हिच इज एक्जोथर्मिक। र यो आयनाइजेसन प्रोसेसलाई पनि हामी के भन्छौँ, हिट अफ सल्युसन भन्छौँ। यदि तिमीले यो लियो भने एन्डोथर्मिक प्रोसेस हो, यो लियो भने के हुन्छ एक्जोथर्मिक प्रोसेस हुन्छ के। त्यही भएर हिट अफ सल्युसन भनेको नेगेटिभ पनि हो, हिट अफ सल्युसन भनेको पोजिटिभ पनि हो के। आयनाइजेसन एन्डो नि, आयनाइजेसन भनेको एन्डो। ल एउटा क्वेसन गर, धेरै बुझेर काम पनि छैन, यति बुझ्यो काम मोर देन इनफ हो। यति त पहिला सुने पनि छैन होला, बुझा पनि छैन होला, घोक्या होला, पहिला टर्म पनि सुने छैन होला। जति मैले बुझाएँ मलाई लाग्छ पहिलोचोटि बुझायो होला तिमीहरूले। अरे केही त बोला न यार, हो कि होइन यार। केही त बोला न, यो त फर्स्टचोटि सुनिरह होला, फर्स्टचोटि बुझिरह होला। ल एउटा क्वेसन गर, मजा आउँछ। ल हिट अफ फर्मेसन अफ एसिटिलिन, हिट अफ फर्मेसन अफ होइन मोक्ष प्राप्ति भइरहेछ। हिट अफ फर्मेसन अफ एसिटिलिन इज -y1 किलोजूल पर मोल। ध्यान सुन, हिट अफ फर्मेसन अफ एसिटिलिन इज -y1 किलोजूल पर मोल है। एन्ड हिट अफ फर्मेसन अफ इथेन, हिट अफ फर्मेसन अफ इथेन इज -y2 किलोजूल पर मोल। Calculate heat of hydrogenation. Calculate heat of hydrogenation of के भन एसिटिलिन। अब ध्यान दिएर सुन, अब हामीले के गर्नु, रियाक्सन हामीले आफै लेख्नु पर्यो। यहाँ फेरि के गरेको छैन, एक्जामिनरले हामीलाई के दिएको छैन थाहा छ, रियाक्सन दिएको छैन, हामीलाई डेफिनिसन्स दिएको छ र रियाक्सन हामीले आफै लेख्नु पर्यो सबै। र हिट अफ फर्मेसन अफ एसिटिलिन भनिरहेछ, एसिटिलिन बन्नलाई कार्बन चाहियो, हाइड्रोजन चाहियो है। सो कार्बन प्लस H2 ले के बनायो भन, C2H2 बनायो, रियाक्सन के हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। यहाँ 2 कार्बन लिनु पर्यो र यसको हिट हामीलाई के दिइरहेछ, डेल्टा H इक्वल टु -y1। यो बुझ्यौ, दिस इज हिट अफ फर्मेसन अफ के भन एसिटिलिन, हिट अफ फर्मेसन अफ के भन एसिटिलिन। अब हिट अफ फर्मेसन अफ इथेन भनिरहेछ, इथेन भनेको के हो थाहा छ, C2H6 हो, दिस इज इथेन। यसको डेल्टा H को भ्यालु हामीलाई -y2 दिइरहेछ। बेसिक एलिमेन्टबाट बन्नु पर्यो, कार्बनबाट बन्नु पर्यो, हाइड्रोजनबाट बन्नु पर्यो। यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ। यो दुईटा हाम्रो रियाक्सन, गिभन रियाक्सन। हिट अफ फर्मेसन अफ एसिटिलिन, हिट अफ फर्मेसन अफ इथेन, दिज आर द 2 गिभन रियाक्सन्स। अब हामीलाई के सोधिरहेको थाहा छ, हिट अफ हाइड्रोजिनेसन अफ एसिटिलिन सोधिरहेछ। मैले अघि भर्खरै गरेको थिएँ, क्वेसन यो हो के, C2H2 एसिटिलिन हो, C2H2 प्लस H2 दुईटा लिनुपर्छ हामीले हैन। एसिटिलिन इथाइन छ नि त, C2H6 मा कन्भर्ट भयो के। मलाई भन, अब तिमीलाई हैन हिट अफ हाइड्रोजिनेसनको डेफिनिसन थाहा छैन भने के यो रियाक्सन लेख्न सक्छौ? हिट अफ हाइड्रोजिनेसनको डेफिनिसन थाहा छैन भने के यो रियाक्सन लेख्न सकिन्न के। हिट अफ हाइड्रोजिनेसन भन्दा के बुझ्नु पर्यो, हिट अफ हाइड्रोजिनेसन भन्नाले के बुझ्नु पर्यो थाहा छ, दैट अनस्याचुरेटेड कम्पाउन्ड केमा कन्भर्ट हुनु पर्यो भन, स्याचुरेटेड कम्पाउन्डमा कन्भर्ट हुनु पर्यो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ के। त C2H2 प्लस ट्वाइस H2 कन्भर्ट भयो C2H6 मा। यो बेलाको जुन डेल्टा H छ नि निकाल्नु पर्यो, यो बेलाको हामीले डेल्टा H के गर्नु पर्यो, निकाल्नु पर्यो। ल फेरि हामी पहिलाको टेक्निक, 1 मोल अनस्याचुरेटेड कम्पाउन्ड सैचुरेटेड कम्पाउन्डमा कन्भर्ट हुनु पर्यो। ल भन, जी इसको देखो यो कहीँ पनि छैन। अरे यो त छ नि, यो छ, यो छोड्देऊ। यो C2H2 कहीँ पनि छैन, गिभनमा है, गिभनमा कतै छ कि छैन, छैन, समातिहाल। हाम्रो टार्गेटमा कतातिर छ भन्दा, टार्गेटमा कहाँ छ भन, लेफ्टमा। टार्गेटमा कहाँ छ भन्न त, लेफ्टमा। सो इसको घुमाओ, अब C2H6 लाई समाऊ। ल भन, यो कतातिर छ भन त, C2H6 कतातिर छ भन, राइटमै छ के। यसलाई हामीले केही गर्नु परेन,
केही गर्नु परेन चाहिँ र डेल्टा एच इक्वल टु के हुने भयो थाहा छ फर्स्ट रियाक्सनलाई हामीले के गर्यौं घुमायौं सो माइनस केमा कन्भर्ट हुने भयो प्लसमा yn सेकेन्ड रियाक्सनलाई हामीले केही पनि गरेनौं सो प्लस माइनस y2 इक्वल टु के हुने भयो y1 माइनस y2 ल भन मजा आयो भने यस गरेर फटाफट ठ्याक्क नेपाल टाइप क्वेशन हो कि भन थाहा छ तिमीलाई कसैले क्वेशन हैन यो रियाक्सन दियो भने लास्टै सजिलो भयो के यो दुईटा रियाक्सन दिएर यसको निकाल्यो भने त सक्यो गर्ने क्वेशन त केही इम्पोर्टेन्ट नै भएन नि यो दुईटा रियाक्सन दिएर यो निकाल्यो भने चाहिँ त केही भएन नि तिमीलाई यो दिएको छ कि यो सो डेफिनिसन्सलाई बुझ्नु पर्यो डेफिनिसन्सलाई हामीले के गर्नु पर्यो बुझ्नु पर्यो रियाक्सन हामीले आफै लेख्न जान्नु पर्यो अनि त्यसपछि के लाउनु पर्यो भने हेस ल लाउनु पर्यो के बुझ्यो यहाँसम्म बुझ्यो पर्दैन छोरासँग पर्दैन ल अब म तिमीलाई हैन यो त भयो हेस ल लाएर हामीले के निकाले हिट अफ रियाक्सन निकालिरहेको छौं अब मलाई हैन हेस ल लाउन मन छैन र ट्रिक सिकाउँछु ल्याएर ट्रिक हेर ट्रिक ध्यान दिसु न यो ट्रिकलाई ध्यान दिसु न ट्रिक सिकाउनु भन्दा पहिला 1 मिनेटको ब्रेक लिन्छु पानी खाने ब्रेक ट्रिक सिकाउनु भन्दा पहिला 1 मिनेटको पानी खाने ब्रेक जुन अघि एकजना भाइले सोधिरहेको थियो नि त्यो के प्रोडक्ट माइनस रियाक्टेन्ट कतिखेर गर्ने रियाक्टेन्ट माइनस प्रोडक्ट कतिखेर गर्ने हो त्यही सिकाउन खोजिरहेको छु अब त्यो सिकाइसकेपछि दुई चारवटा न्युमेरिकल पनि गराउँछु पुरा क्रिस्टल क्लियर हुन्छ के अहिलेसम्ममा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज अहिलेसम्म हामीले गरेकोमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ यो थर्मोडायनामिक्सको पहिलाको भिडियो त प्राइभेट ग्रुपमा गइसकेको छ के प्राइभेट ग्रुपबाट हेर्न पाइन्छ राजेश फेज 2 मा छ तिम्रो पनि पानी खाऊ हेर न एकजना कन्फ्युज कहाँ भइराछ भन्दाखेरि मलाई थाहा थियो एक दुईजना कोही कन्फ्युज हुन्छ भनेर एकजना कन्फ्युज कहाँ भइराछ भन्दाखेरि सर त्यो हिट अफ फर्मेसन अफ एसिटिलिन इक्वल टु -y1 भनिराछ नि यो हिट अफ यसको मतलब तिमीले के बुझ्यौ भाइ एउटा सर यो -y1 भनिराछ डेल्टा एच पोजिटिभ y1 हुँदैन अरे मूर्ख बालक यहाँ तिमीलाई क्वेशनले हिट अफ फर्मेसन ल्याङ्ग्वेजमा भनिराछ भने यो डेल्टा एच को भ्यालु दिरा हो ल्याङ्ग्वेजले के भनिरहेछ हिट अफ फर्मेसन अफ एसिटिलिन भनिरहेछ के यहाँ त क्वेशनमा कि यो यसको मतलब यो डेल्टा एच भनिरहेछ के एउटा रियाक्सन एसिटिलिनको फर्मेसनको रियाक्सनको डेल्टा एच को भ्यालु -1/1 भनिरहेछ तिमीलाई कुनै रियाक्सन यो रियाक्सन दियो र यो डेल्टा एच नदियो डाइरेक्ट यसरी लेखेको छ भने यो एउटा रियाक्सन ल यो रियाक्सन दियो तिमीलाई ल्याङ्ग्वेजमा भनेन हिट अफ ल्याङ्ग्वेज भनेन यो रियाक्सन दियो र यो डेल्टा एच पनि अगाडि लेखेको छैन यो -1 लेख्यो भने बल्ल तिमीले के बुझ्नुपर्छ भन्दाखेरि डेल्टा एच इक्वल टु y1 हो तर यो क्वेशनमा त मलाई थाहा थियो कोही कन्फ्युज हुन्छ होला हिट अफ फर्मेसन अफ एसिटिलिन इज माइनस भनेकोले के भनिरहेछ डेल्टा एच कै भ्यालु दिइरहेछ त्यसले डेफिनिसन थाहा हुनु पर्यो नि यार हिट अफ फर्मेसनको डेफिनिसन के थियो ल ट्रिकतिर आउँ ट्रिक इफ वी वान्ट टु फाइन्ड हैन डेल्टा एच अफ एनी रियाक्सन if we want recorded lectures कहिलेसम्म अवेलेबल हुन्छ recorded lectures अवेलेबल हुन्छ till next CE अरे भाइ मैले पछि थाहा पाउँछ के till next CEE यो CE हैन till next CE र थाहा छ मैले के गर्दै छु भन्दाखेरि अब 3000 क्वेशन्स आन्सर प्र्याक्टिस गराउँछु के
क्वाड त यो अलि सक्ने यो क्वाड जुन क्वाड त तिमीहरूको एक्जाम सक्यो क्वाडमा सब हट्यो त्यहाँबाट क्वाडमा मैले अलमोस्ट लाइक जसले मलाई रिक्वेस्ट गरेर सबैले मैले दिएको थिएँ कि क्वाड भनेको टिल सिइई अनि म पछि फेरि हालिदिन्छु जो अहिलेको जुन क्वाड हुन्छ नि अहिलेको क्वाडमा के अहिले त म हटाउँछु पछि म फेरि एक्जाम भन्दा 2 महिना पहिला अर्को जुन एक्जाम हुन्छ नि 2 महिना पहिला फेरि सबै हालिदिन्छु क्वाडमा सो टेन्सनै लिनु परेन कि मैले त यति रेकर्डेड पनि हालिदिरहेको छु मलाई थाहा अरू नढाटिकन भने तिम्रो नढाटिकन भन होइन तिमी अन्त पनि ट्युसन पढिरह होला यसरी कसरी रेकर्डेड लेक्चर्स दिँदैन के अन्त पनि ट्युसन पढिरह होला तिमीहरू आज क्लास सक्यो प्रेजेन्ट भयो भने प्रेजेन्ट एब्सेन्ट भनेपछि एब्सेन्ट हो कि होइन भन र मैले चाहिँ सुरु जुन पहिलादेखि स्टुडेन्ट जुन भर्ना गरेको थिएँ लास्ट इयरदेखि गरेको थिएँ त्यो सबैजना स्टिल त्यो ग्रुपमा छ मैले कसैले हटाएको छैन कि मैले त कसैलाई नै हटाएको छैन कि मैले इभन कतिपय स्टुडेन्ट सर मेरो यो आइडी यो भयो अब त्यो मलाई मसँग झुटो बोल्यो कि के गर्यो मलाई थाहा छैन मेरो आइडी ब्लक भयो मेरो आइडी चाहिँ धेरै मेसेज आयो म अर्को आइडीबाट उ गर्छु मैले 2 चोटि क्वेसन पनि सोधेको थिएँ किन भनेर ल ठिक छ तिमी नयाँबाट उ गर म गरिदिन्छु भनेको छु कि म त के बुझ्छु भने एउटा टिचरलाई यार ढाँट्यो भने अन्तिममा तिमीले ढाँट्ने म त 60 लाखको लागि ढाँटिरहेछौ मसँग 1000-1500 को लागि के ढाँट्छु यार तिमीले फाइनली के को लागि ढाँटिरहेछौ त 60 लाखको लागि ढाँटिरहेछौ कि खासमा त्यति फ्याकल्टीबाट त कसैले पनि गरे भने ल म त लेक्चर्सहरु सबै सिस्टमेटिक पुरा ग्रुपमा हेर न म टक्क मिलाएर राखिदिरहेको छु टक्क मिलाएर राखिदिरहेको छु क्वेशन्स आन्सर म टन्नै प्र्याक्टिस गराइरहेको छु थाहा छ एउटा कुरो के रे मैले तिमीहरूलाई हैन मैले त्यो डिटेल पढाइदिरहेको छु नि तिमी एकचोटि कम्पेयर गर्नु कोटाको नोट कम्पेयर गर्ने युट्युबमा गएर हेर सबै ठाउँमा हेर के मैले यसबाट तिमीलाई धेरै कुरो गायब गरिदिए भए हैन कोर्स त सकाइदिहाल्थे धेरै कुरो गायब गरेर तिमी थाहा पनि पाउँदैन थियो के पढ्नु पर्ने हो के नपढ्नु पर्ने हो कि मैले यसबाट कन्टेन्ट टक गायबै गरिदिन्थे कि थाहा पनि पाउँदैन थियो के पढ्नु पर्ने रहेछ के नपढ्नु पर्ने रहेछ कि त मेरो टार्गेट के भन्दाखेरि जस डिटेलले पढाइदिउँ ताकि उसले एकचोटि नोट बनाइसकेपछि पछि त्यो नोट रिभाइज गर्दाखेरि उसको सबै क्वेशनको आन्सर बनिहालोस् के मेरो टार्गेट त्यो हो कि खासमा त्यो टार्गेटले म पढाइरहेको छु कि हिजो एउटाले मेसेज गरेको थियो उसले चाहिँ फिजिकलको अब कसले कतिजनाले देखाएको छ मलाई थाहा छैन है भोल्युमेट्रिक एनालाइसिस आइनिक पढ्यो उसले हैन सो यो दुईटा मात्र लेक्चर्स हेरेर के गर्नुभयो र मिलन सरले र मलाई चाहिँ यस्तो हुन्छ नि टक्क पढाएर यो टपिक यो गरेको छु भने यो गराइदिउँ मलाई चाहिँ रिडक्स रियाक्सनमा अझ हैन मलाई चाहिँ रिडक्स अझ 7-8 घण्टा लाग्छ के पुरै डिटेल गराउन के रिडक्स रियाक्सन हेर्नु नि तिमी कन्टेन्ट हेर्नु रिडक्स पढाएपछि कन्टेन्ट हेर्नु के ल ट्रिक हेर है अब ट्रिकतिर आउँ ए जिओसी नहेर्नेले क्वाड मात्र गरे पनि जिओसी सब मिल्छ भन्ने लेखिरहेको छ ल ट्रिक हेरौँ है इफ वी वान्ट लेख if you want to find delta H of any reaction if we want to find delta H of any reaction case first आज 1.5 घण्टा हुन्छ है नभाग्नु तिमीहरु है 1.5 घण्टा हुन्छ है case first if heat of formation of all species are given ध्यान दिनु यदि तिमीलाई हैन जम्मै स्पिसिज को हैन हिट अफ फर्मेसन को भ्यालु दिएको छ भने हामीले कुनै एउटा रियाक्सन दियो a + b gives c + d and a + b gives c + d है र तिमीलाई हैन जम्मैको हैन हिट अफ फर्मेसन को भ्यालु दिएको छ भने तिमीले त्यो रियाक्सन को डेल्टा एच भ्यालु निकाल्न मिल्छ के सो इफ हिट अफ फर्मेसन अफ ऑल स्पिसिज in that reaction are known यस्तो बेलामा तिमीले हेस ल लाई राख्नु पर्दैन के सो यहाँ यो रियाक्सनको डेल्टा एच भ्यालु के हुन्छ थाहा छ समेसन हैन डेल्टा एचएफ प्रोडक्ट सो हिट अफ फर्मेसन अफ सबै प्रोडक्ट हैन माइनस के हो र समेसन
डेल्टा एचएफ के भन डेल्टा एचएफ के भन रिएक्टेन्ट के भन रिएक्टेन्ट त्यो कतिखेर भन केस 2 हेर केस 2 हेर अघि त्यो एकजना भाइले यही सोधिरहेको थियो हैन भाइ को अघि त्यो सोध्ने मान्छे को भन त इफ हिट अफ कम्बसन उत्सव यही सोधिरहे हैन तिमीले if heat of combustion of all species in that reaction are given यही तिमीलाई हैन सबै कम्पोनेन्ट को रिएक्सन मा पार्टिसिपेटेड सबै कम्पोनेन्ट को हिट अफ कम्बसन दिएको छ भने त्यो रिएक्सन को डेल्टा एच को भ्यालु कसरी निकाल्ने सो डेल्टा एच सी हिट अफ कम्बसन रिएक्टेन्ट समेसन लगाइदियो समेसन माइनस डेल्टा एच सी यहाँ के भन प्रोडक्ट डेल्टा एच सी के भन प्रोडक्ट यहाँ पनि समेसन अब प्रब्लम के भन्दाखेरि यो अहिले त याद भयो के अहिले याद भयो पछि त तिम्रो कहाँ गएर भुल्छौ भन्दाखेरि हिट अफ फर्मेसन दिएको छ सबै एउटा रिएक्सन दिएको छ र त्यो रिएक्सनको सबै कम्पोनेन्ट को तिमीलाई हिट अफ फर्मेसन को भ्यालु दिएको छ हिट अफ फर्मेसन को भ्यालु दिएको छ भने तिमी चाहिँ पछि गएर कहाँ कन्फ्युजन हुन्छ भन्दाखेरि प्रोडक्ट माइनस रिएक्टेन्ट थियो कि रिएक्टेन्ट माइनस प्रोडक्ट थियो यहाँ चाहिँ कन्फ्युजन हुन्छ के भोलि गएर एउटा रिएक्सन दियो ए प्लस बी गिभ सी प्लस डी दियो र सबै कम्पोनेन्ट को तिमीलाई हिट अफ कम्बसन को भ्यालु दिएको छ हिट अफ कम्बसन को भ्यालु दिएको छ भने अब यहाँ चाहिँ प्रोडक्ट माइनस रिएक्टेन्ट हो कि रिएक्टेन्ट माइनस प्रोडक्ट हो फेरि कन्फ्युजन हुन्छ मेरो बुझ्यौ मैले तिमीलाई के कन्फ्युजन हुन सक्छ मैले भनेको तिमीले बुझ्यौ मैले के भन्न खोजिरहेको छु आकृतिलाई मैले अनम्युट गरे आकृति यो बुझ्यौ मैले के भन्न खोजिरहेको छु क्वेशन्स के भन्न बुझ्याछौ हजुर सर बुझिरहेको छु ल म्युट गरे मन के रे कसलाई सोध्न मन लाग्यो ल यसो तरिका पवन गौतम पवन हजुर अरे म्यूट करा भाई यार अरे अरे यार कहाँ से आते हो यार राजा यादव ल राजा हजुर सर ल भन एउटा रिएक्सन दिएको छ है भाइ ए प्लस बी गिभ सी प्लस डी है यो रिएक्सनमा हैन तिमीलाई हैन सबै कम्पोनेन्टको ए को बी को सी को डी को सुन्दैछु सर ए को बी को सी को डी को तिमीलाई हिट अफ फर्मेसनको भ्यालु दिएको छ यो सबैको हैन ए को बी को सी को डी को तिमीलाई हैन हिट अफ फर्मेसनको भ्यालु दिएको छ अब तिमीलाई यो रिएक्सनको हैन डेल्टा एच भ्यालु निकाल्नु पर्यो भने कसरी निकाल्ने त्यो सबै हिट अफ फर्मेसन प्रोडक्टबाट माइनस रिएक्टेन्ट घटाइदिनु अनि मलाई भने यदि यो सबै कम्पोनेन्टको हैन हिट अफ कम्बसनको भ्यालु दिए त्यो रिएक्टेन्ट माइनस प्रोडक्ट गर्ने हिट अफ कम्बसन यस भेरी गुड एक्सलेन्ट अब सुन पछि गएर तिमीलाई कन्फ्युजन हुन्छ के प्रोडक्ट माइनस रिएक्टेन्ट गर्ने रिएक्टेन्ट माइनस प्रोडक्ट गर्ने म तरिका सिकाउँछु मैले कसरी सम्झाएको थिएँ यो कुरालाई मैले कसरी सम्झाएको र मैले भुले हैन कि मैले कसरी सम्झाएको थिएँ भन्दाखेरि मलाई भन हिट अफ फर्मेसन कसको लागि हुन्छ हिट अफ फर्मेसन अलवेज प्रोडक्टको लागि हुन्छ के मैले डेफिनेसन लेखा हैन 1 मोल अफ प्रोडक्ट फर्मड हैन बाइ बेसिक एलिमेन्ट हिट अफ फर्मेसन भनेको प्रोडक्टको लागि हुन्छ के सो प्रोडक्टको लागि हुन्छ नि प्रोडक्ट माइनस रिएक्टेन्ट गर ल भने हिट अफ कम्बसन कसको लागि हुन्छ त हिट अफ कम्बसन भनेको रिएक्टेन्टको लागि हुन्छ यस रिएक्टेन्ट माइनस प्रोडक्ट गर सजिलो भयो हिट अफ फर्मेसन भनेको अलवेज प्रोडक्टको लागि हुन्छ के सो प्रोडक्ट माइनस रिएक्टेन्ट गर हिट अफ कम्बसन भनेको रिएक्टेन्टको लागि हुन्छ के रिएक्टेन्ट माइनस प्रोडक्ट गर यार केही त बोल न यार हो कि हैन यार केही त बोला सोचिरहला म त बोल्दिन यता हेर एउटा क्वेशन गर ओहो भाग्नेले पस्ताउँछ आज यो लेक्चर डिलिट पनि हुन्छ आज यो रिफ्रेशर सिरिजबाट युट्युब च्यानलबाट सबैबाट डिलिट हुन्छ के अनि त्यसपछि भोलि जब हामी क्वेशन गर्छौँ नि अनि टल्ल परेर हेरे हुन्छ के त्यो स्टुडेन्ट आज भाग्ने स्टुडेन्ट ल अरे यार भाइ पढाइ लेखाइ भनेको सजिलो कुरो हैन नि यार गाह्रै कुरो हो नि यदि यो साँच्चीकै सजिलो कुरो भएको त जसले पनि पढिहाल्थ्यो नि यो त खासमा गाह्रै कुरो हो नि तिमीलाई थाहा छैन के यो तिमीले 5-7 वर्ष राम्ररी पढ्यो भने यो BMW
मर्सिडीज सब आउँछ के मैले देखाएको छु इभन मैले एकजना पढाएको स्टुडेन्ट एमबीबीएस गरेर अमेरिका गएर अहिले एमडी पनि लगभग सकायो एउटा घर किनेको छ र BMW किनेको छ के BMW नेपालमा त्यसको 4 करोड पर्छ बुझ्यौ नि त्यो सबै BMW ल्याम्बोर्गिनी त्यो सबै भनेको तिमीले चाहिँ पाउन खोजिरहेछौ भने यही हो के यही अहिलेको पढाइ अहिले तिमीलाई लास्टै सजिलो भएको त्यो रसबरी खाएको जस्तो पिज्जा खाएको जस्तो रमाइलो भएको भए त जो पनि सकिहाल्थ्यो नि त्यत्रो 12,000 ले एक्जाम दिन्छ टप 200 मा आउनु भनेको 200 मात्रै हो के बुझिरहेछौ नि सबै त आउँदैन सबै कति त फेलै हुन्छ 50% जति त फेलै हुन्छ के सो यो त अलिक गाह्रै कुरो हो नि अलिकति पेशेन्स हुनु पर्यो हैन पेशेन्स हुनु पर्यो भन्ने कुरो सुन्नु पर्यो अलिकति डिसिप्लिन हुनु पर्यो फेक आइडी बाट आउनु भएन रियल आइडी बाट आउनु पर्यो हो कि भन्ने यो पनि त हो नि कुरो फेक आइडी बाट आउनु भएन केही कुरो जज गर्दाखेरि सबै कुरा बुझेर जज गर्नुपर्छ हो किन भन्न ल एउटा रिएक्सन दिइराछु छु ल्याएर C2H6 plus twice H2 C2H2 हो यो C2H2 सुन है C2H2 plus twice H2 gives हैन C2H6 delta H equal to what यो निकाल्नु पर्यो ल यो रिएक्सनको हामीले के निकाल्नु डेल्टा H निकाल्नु पर्यो है सो ध्यान दिनु मैले के भनिरहेको छु है सो यसको के होला थाहा छ डेल्टा H equal to यदि मलाई हैन यसको हिट अफ फर्मेसन र यसको हिट अफ फर्मेसन छ भने निकालिहाल्छु नि हेर डेल्टा H इक्वल टु के होला भन डेल्टा HF कसको भन त डेल्टा HF कसको भन प्रोडक्ट माइनस के गर्नु पर्यो भन डेल्टा HF कसको भन C2H6 ठीक छ डेल्टा HF प्रोडक्ट सो डेल्टा HF प्रोडक्ट माइनस के गर्नु पर्यो भन डेल्टा HF रिएक्टेन्ट C2H2 प्लस डेल्टा HF के भन H2 तर यहाँ H2 दुईटा छ है 2 ले मल्टिप्लाई पनि गर्नुपर्छ 2 ले हामीले के गर्नु पर्यो मल्टिप्लाई पनि गर्नु पर्यो यस सक्यो त यार यो बुझ्यो मैले के लेखेको छु बुझ्यो सो यु क्यान क्याल्कुलेट डेल्टा H अफ दिस रिएक्सन यदि तिमीलाई हैन यो यसको हिट अफ फर्मेसन र यसको हिट अफ फर्मेसन थाहा छ भने यो फर्मुला लगाऊ आन्सर आऊ अब हैन तिमीले अर्को तरिकाबाट निकाल्न मिल्छ के डेल्टा H यसरी पनि निकाल्न मिल्छ यदि तिमीलाई हैन अब कहिले भुल्दिन होला है सुन अब तिमीलाई हैन यो रिएक्सनको हैन डेल्टा H को निकाल्नु पर्ने छ भने या त यसको हैन डेल्टा HF दिया हुन्छ या त यसको के दिया हुन्छ डेल्टा HC दिया हुन्छ यदि तिमीलाई हैन क्वेशनमा हैन डेल्टा HC दिया छ भने यदि क्वेशनमा डेल्टा HC दिया छ भने के फरक पर्यो त डेल्टा HC दिइराछ भने तिमीले के गर्ने थाहा छ डेल्टा HC दिइराछ भने डेल्टा HC कसको थाहा छ C2H2 डेल्टा HC C2 रिएक्टेन्ट माइनस प्रोडक्ट गर्नु पर्यो नि प्लस ट्वाइस डेल्टा HC कसको भने H2 यो भयो रिएक्टेन्ट माइनस हामीले के गर्नु पर्यो प्रोडक्ट गर्नु पर्यो डेल्टा HC कसको भन C2H6 डेल्टा HC कसको भन C2H6 भने के भन प्रोडक्ट हो डेल्टा HC C2H6 सो तिमीलाई क्वेशनमा के दिइराछ यदि यो सबैको डेल्टा HF को भ्यालु दिएको छ भने यो लगाउने यदि यो रिएक्सनको हैन डेल्टा HC को रिएक्सन दिएको छ भने यो ल्याउने यो रिएक्सन के हो हामीलाई मतलब छैन यो रिएक्सन जे पनि हुन सक्छ के यो रिएक्सन चाहिँ हामीलाई मतलबै भएन के यो रिएक्सन हिट अफ फर्मेसन हो कि हिट अफ हाइड्रोजिनेसन हो कि हो हामीलाई मतलब छैन के हामीलाई यो कुरो मात्र मतलब छ के मनमा लागिरा होला एउटा एक्जाम्पल जाओस् न त भनेको बुझिन्छ त एउटा एक्जाम्पल जाओस् न त मार्केटमा भनेको बुझिन्छ हो किन मनमा लागिराछ एउटा एक्जाम्पल जाओस् भनेर कतिजनाको मनमा लागिराछ भन एउटा एक्जाम्पल जाओस् भनेर हाउ मेनी अफ यु आर थिंकिङ कि एउटा एक्जाम्पल जाओस् एउटा एक्जाम्पल जाओस् सो ल ध्यान दिनु सुन है सबैजना क्वेशनलाई हेर है क्वेशनले के भनिरहेछ हेर एउटा एक्जाम्पल जाओस् सर्वसम्मति मेसेज टाइप गरेर त मेसेज भन त तिम्रो क्वेशन के हो म त्यसमा क्वेशन लेख्दै छु भन मेसेज टाइप गर तिमी
ल र सुन है ल क्वेशन सुन क्वेशन heat of combustion of a mistake भयो ल heat of combustion of C2H4 C2H6 is minus 397.8 kilocalorie per mole. तिमीलाई हैन C2H6 को के दिइराछ हिट अफ कम्बसन दिइराछ C2H6 को के दिइराछ भने हिट अफ कम्बसन दिइराछ अब तिमीलाई के दिइराछ हिट अफ फर्मेसन अफ के दिइराछ H2O is minus 94.1 kilocalorie per mole दिइराछ heat of formation of C2H6 is minus 21.1 kilocalorie per mole दिइराछ अर्को दिइराछ तिमीलाई calculate heat of formation of के भन CO2 heat of formation of के भन CO2 calculate heat of formation of के भन CO2 calculate के भन heat of formation of के भन CO2 calculate के भन heat of formation of के भन CO2 calculate के भन heat of formation of के भन CO2 थाहा छ यो क्वेशन तिमीले हैन यो क्वेशन तिमीले त्यो हेस ल लाएर पनि गर्न मिल्छ के यो क्वेशन तिमीले हैन हेस ल लाएर पनि गर्न मिल्छ के यो क्वेशन तिमीले कसरी गर्न मिल्छ भन त हेस ल लाएर पनि गर्न मिल्छ मज्जाले गर्न मिल्छ के हेस ल लाएर है अब सुन मलाई चाहिँ हेस ल लाउन मन छैन हेस ल लाउनु पर्यो भने के गर्नु पर्यो यो रिएक्सन लेख्नु पर्यो यो रिएक्सन लेख्नु पर्यो यो सबै रिएक्सन लेख्नु पर्यो अनि त्यो मल्टिप्लाई गर्ने के गर्नु पर्यो मलाई चाहिँ त्यो फर्मुला ट्रिक लाउन मन लाग्यो सो मलाई भने त हाम्रो फर्स्ट रिएक्सन के हो भने हिट अफ कम्बसन अफ C2H2 heat of combustion of C2H2 is heat of formation of CO2 भनिरहेछ है सो CO2 आउनु भनेको फर्स्ट रिएक्सनबाट हो नि सो हिट अफ कम्बसन अफ C2H2 is minus 397.8 यो रिएक्सन लेख हेर C2H6 भयो यसलाई मैले के गरे O2 सँग रिएक्सन गरे केमा कन्भर्ट भयो भने CO2 मा कन्भर्ट भयो प्लस पानीमा कन्भर्ट ब्यालेन्स गर्दाखेरि यहाँ 2 आउँछ यहाँ 3 आउँछ 2 आउँछ 3 आउँछ हैन र यहाँ के आउँछ 7/2 आउँछ 7/2 आउँछ है थाहा छ यो भनेको बेसिक एलिमेन्ट हो कि भन अक्सिजन भनेको बेसिक एलिमेन्ट हो कि याद गर मैले अस्ति लेखाएको थिएँ अक्सिजन N2 हरु सबै के थियो भने बेसिक एलिमेन्टको हिट अफ फर्मेसनको भ्यालु के हुन्छ 0 बेसिक एलिमेन्टको हिट अफ फर्मेसनको भ्यालु के हुन्छ 0 so डेल्टा HF के भयो 0 भयो अक्सिजनको डेल्टा HF को भ्यालु के हुने भयो 0 हामीले यसको निकाल्नु पर्यो ध्यान दिनु है हामी के निकाल्नु पर्यो भने क्याल्कुलेट हिट अफ फर्मेसन अफ यो CO2 को हिट अफ फर्मेसन निकाल्नु पर्यो र यो रिएक्सन यो टोटल रिएक्सन को हामीले हिट को भ्यालु दिइराछ डेल्टा H कति दिइराछ यो रिएक्सन डेल्टा H को भ्यालु कति दिइराछ माइनस 397.8 दिइराछ माइनस 397.8 दिइराछ अब ध्यान दिएर सुन ल फर्मुला लगाम हामीलाई अब के गिवन छ है हामीलाई C2H2 को के दिइराछ भने C2H6 को के दिइराछ डेल्टा HF दिइराछ हामीलाई यो निकाल्नु पर्ने छ हामीले यसको पनि के दिइराछ डेल्टा HF दिइराछ भने हामीलाई हिट अफ सुन हामीलाई के दिइराछ भने हिट अफ फर्मेसन दिइराछ है यसरी हेर डेल्टा H इक्वल टु हिट अफ फर्मेसन अफ प्रोडक्ट माइनस के गर्नु पर्यो रिएक्टेन्ट गर्नु पर्यो ल हिट अफ फर्मेसन अफ प्रोडक्ट भनेको हिट अफ फर्मेसन अफ प्रोडक्ट निकाल्नु पर्यो सो डेल्टा HF CO2 इन्टु के गर्नु पर्यो 2 गर्नु पर्यो यसको भ्यालु थाहा छैन हामीले यही निकाल्नु पर्ने छ प्लस के गर्नु पर्यो भने पानीको निकाल्नु पानी कति रहेछ भने माइनस 94.1 इन्टु के गर्नु पर्यो 3 गर्नु पर्यो ल यो पार्ट बुझेको बुझेन फटाफट भन त यति पार्ट बुझेको बुझेन भन यो के हो हिट अफ फर्मेसन अफ प्रोडक्ट भयो अब माइनस गरेर हिट अफ फर्मेसन अफ रिएक्टेन्ट गरेर रिएक्टेन्टमा O2 को त 0 हुन्छ C2H6 को हामीले भ्यालु दिइराछ माइनस 21.1 दिइराछ माइनस 21.1 दिइराछ भने के गर्नु पर्यो माइनस 21.1 यो क्लोज भयो यो भ्यालु हामीलाई कति दिइराछ भने यो भ्यालु हामीलाई दिइराछ
-397.8 दिइरहेछ एकचोटि हेर त दिस भ्यालु नोन दिस इज अननोन यो नोन भयो यो नोन यहाँबाट यो भ्यालु आउँछ नि यो आउँछ नि यहाँबाट निकाल्नु सक्यो यो भयो ट्रिक भयो के मलाई भने यदि तिमीलाई यो प्रोसेस थाहा छैन भने यदि तिमीलाई यो प्रोसेस थाहा छैन भने कसरी निकाल्ने भने त इफ यु डोन्ट नो दिस प्रोसेस यदि तिमीलाई यो प्रोसेस थाहा छैन भने तिमी के गर्नु पर्यो भने त यो इक्वेसन लेख यसको इक्वेसन लेख यसको इक्वेसन लेख त्यसपछि यसको इक्वेसन लेख सुन यो इक्वेसन यो इक्वेसन यो इक्वेसन लेख त्यसपछि यो इक्वेसन लेख अनि लास्टमा हामीले के गर्दिने थाहा छ लास्टमा हामीले के गर्दिने हो हेस ल लाएर आन्सर निकाल्ने हो उल्टाउने मल्टिप्लाई गर्ने त्यो नाटक गरेर निकाल्ने त्यो भने कम्प्लिकेटेड प्रोसेस भयो के तर यो ट्रिक भयो यसमा कसैलाई प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज कसैले डाउट छ भने ह्यान्ड रेज गरेर म बुझाउँछु है ल अप्टोमेट्री भन्नु त भाइ कोही छ भन्नुपर्ने क्वेसन सोध्नुपर्ने एउटा लास्ट क्वेसन दिन्छु आजको लेक्चर्सलाई यही एन्ड गर्छु है लास्ट क्वेसन्स अनि त्यसपछि आजको लेक्चर्सलाई हामी यही एन्ड गर्छौँ है ध्यान सुन क्याल्कुलेट इन्थाल्पी अफ फर्मेसन क्याल्कुलेट इन्थाल्पी अफ फर्मेसन अफ के भनौँ मिथेन calculate enthalpy of formation of methane if enthalpy of combustion of carbon graphite H2 CH4 are -394 -285 -887 किलोजूल पर मोल ध्यान दिनु क्वेसन के सोधिरहेछ र क्याल्कुलेट इन्थाल्पी अफ फर्मेसन अफ मिथेन बनाउँदाखेरि जुन इन्थाल्पी अफ फर्मेसन हुन्छ नि डेल्टा एच को भ्यालु त्यो निकाल्नु पर्यो तिमीलाई के दिइरहेछ इन्थाल्पी अफ कम्बसन दिइरहेछ डेल्टा एचसी दिइरहेछ कार्बनको H2 को CH4 को सो पहिला हामी के लेखौँ यो रियाक्सन लेखौँ मिथेनको फर्मेसनलाई रियाक्सन लेखौँ सल्युसन गर्दैछु है मिथेनको फर्मेसनको रियाक्सन लेखिरहेको छु यहाँ CH4 केबाट बन्छ भने कार्बनबाट ट्वाइस H2 बाट हामीलाई यो रियाक्सनको डेल्टा एच को भ्यालु निकाल्नु पर्यो यो रियाक्सनको के निकाल्नु पर्यो डेल्टा HF को भ्यालु निकाल्नु पर्यो क्याल्कुलेट इन्थाल्पी अफ फर्मेसन अफ मिथेन अब सुन मलाई भन यो निकाल्नु पर्यो भने यसको फर्मुला के हो डेल्टा एच अथवा डेल्टा एच जे लेख्नु भयो हामीले के गर्नु पर्यो हामीलाई के दिइरहेछ थाहा छ हिट अफ कम्बसन दिइरहेछ भने हामीले के गर्नु पर्यो यसको हिट अफ कम्बसनलाई जोड्नु पर्यो र माइनस के गर्नु पर्यो यसको हिट अफ कम्बसन थाहा छ नि हामीले के गर्नु पर्यो डेल्टा एच निकाल्दाखेरि यो कम्प्लिट रियाक्सनको डेल्टा एच निकाल्दाखेरि हामी के गर्छौँ यसको कम्बसन लिने सो डेल्टा HC कार्बन प्लस 2 इन्टु डेल्टा HC के भन हाइड्रोजन माइनस के गर्ने भन डेल्टा HC हैन हिट अफ डेल्टा HC कसको भन मिथेनको CH4 मिथेन सक्यो सो हाम्रो भ्यालु कति दिइरहेछ भने त हाम्रो भ्यालु डेल्टा HC कार्बन कति रहेछ भने डेल्टा HC कार्बन -394 प्लस गर हैन प्लस गर अनि त्यसको भ्यालु कति रहेछ भने त्यसको लागि -2 हाइड्रोजन भयो अनि CH4 को कति रहेछ भने हाइड्रोजनको 2 ले मल्टिप्लाई गर्नु पर्यो सो 2 इन्टु -285 यहाँ माइनस गर्नु पर्यो अनि CH4 को भ्यालु कति रहेछ भने CH4 -887 यो निकाल जे आन्सर आउँछ त्यही आन्सर हो बुझ्यो क्वेशन बुझ्यो हामीलाई यो क्वेशनमा हैन मिथेनको अगाडि हुँदैन ओहो मिथेनको हिमानरीलाई मैले अनम्युट गरे
हिमानरीलाई मैले ल भन्नुहोस् तपाईँ आफ्नो डाउट प्रस्तुत गर्नुहोस् मलाई अनम्युट गरेको छु भन डाउट भन डाउट बोलिरहेन यार मलाई झ्याउ लाग्छ त्यसरी बोल्दैन भने अनम्युट गरेको छु के डाउट त भन उसको हिमानरी के नाम हो यार उसको डाउट के थियो भन्दाखेरि सर यो मिथेन अगाडि हुँदैन भनेर डाउट थियो अरे नानी मिथेन अगाडि कसरी हुन्छ भने त मिथेन अगाडि हुनलाई प्रोडक्ट मैले के भने हिट यो यहाँ चाहिँ तिमीलाई हैन यो कार्बनको H2 यसको तिमीलाई हिट अफ कम्बसनको भ्यालु दिइराछ हिट अफ फर्मेसन यो भ्यालुहरु भनेको हिट अफ कम्बसनको भ्यालु हो हिट अफ फर्मेसनको भ्यालु भएको भए बल्ल प्रोडक्ट माइनस रिएक्टेन्ट गर्ने हो नि त दिज आर द भ्यालु अफ हिट अफ कम्बसन हैन न इन्थाल्पी अफ कम्बसन भनिराछ सो हिट अफ कम्बसनको भ्यालु हो भने हिट अफ कम्बसनको भ्यालु हो भने के गर्नु पर्यो थाहा छ रिएक्टेन्ट माइनस प्रोडक्ट गर्नु पर्यो नि रिएक्टेन्ट माइनस के गर्नु पर्यो भने प्रोडक्ट गर्नु पर्यो के त बोला हो कि हैन मलाई भन यदि तिमीलाई यो प्रोसेस थाहा छैन यसरी गर्न मन लागेन भने तिमीले के गर्नु पर्यो भने त यदि तिमीलाई यसरी गर्न मन लागेको छैन भने के गर्नु पर्यो यो रिएक्सन लेख्नु पर्यो मैले यो रिएक्सन लेखे त्यसपछि तिमीले के गर्नु पर्यो के रे कार्बनको रिएक्सन लेख्नु पर्यो कार्बनको कम्बसन हाइड्रोजनको कम्बसन र मिथेनको कम्बसन यो तीनटा रिएक्सन लेख्नु पर्यो त्यो तीनटा रिएक्सनबाट यो रिएक्सनको निकाल्नु पर्यो त्यही हेस्लो लाएर गर्ने के मलाई भन कुन चाहिँ सजिलो तरिका हो यो सजिलो कि हेस्लो सजिलो भन त कुन चाहिँ सजिलो यो सजिलो कि हेस्लो सजिलो भन त यो सजिलो नि यो धेरै सजिलो नि त्यही भएर त्यसको नाम के हो ट्रिक हो नि यो फास्ट हुन्छ नि क्याल्कुलेसन टक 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 आन्सर आउँछ कि ल भन आज जस केही बुझा जस्तो फिल भयो हल्का रमाइलो भयो हल्का रमाइलो सो तिमीले खाली के ध्यान दिनुपर्छ थाहा छ हामीले के ध्यान दिनुपर्छ हामीलाई गिभन के हो यदि हामीलाई गिभन हैन हिट अफ फर्मेसन दिएको छ भने हिट अफ फर्मेसन दिएको छ भने प्रोडक्ट माइनस रिएक्टेन्ट गर्ने यदि हामीलाई हिट अफ कम्बसन दिएको छ भने के गर्ने भने रिएक्टेन्ट माइनस प्रोडक्ट गर्ने यो ओपी भने के हो व्हाट इज दिस ओपी ए ओभर पावर्ड हो अब एकजनाले के सोध्यो भन्दा कि हिट अफ कम्बसन अब सुन त्यो नेक्स्ट क्लासमा गराउँछु ध्यान सुन अब कसैको मनमा क्वेसन के चलिरह होला सर यो जुन तीनटा गिभन छ नि यो तीनटामा हैन एउटा दुईटा हिट अफ फर्मेसन दिएको छ र एउटा हिट अफ कम्बसन दिएको छ भने के गर्ने यहाँ त हजुरले अहिले क्वेसनमा तीनटै हिट अफ कम्बसन ध्यान दिनु भएको छ यो भन्दा पहिला ध्यान हो त्यो क्वेसन म नेक्स्ट क्लासमा गराउँछु के यदि दुईटाको हिट अफ फर्मेसन दियो एउटाको हिट अफ कम्बसन दियो र नेक्स्ट रिएक्सनको हिट अफ रिएक्सन निकाल्नु भने त्यो बेला चाहिँ क्वेसन दैट विल डू इन द नेक्स्ट क्लास त्यो नेक्स्ट क्लासमा गर्छौं एचओएफ र हो अरे सरोज शर्मा त्यही त भन्दैछु एचओएफ र एचओसी दियो भने नेक्स्ट क्लासमा गर्ने त्यो दियो भने हामी नेक्स्ट क्लासमा गर्छौं के त्यो दियो भने त्यो नेक्स्ट क्लासको पार्ट हो सो अब बाँकी भनेको सुन अब बाँकी भनेको हिट अफ न्यूट्रलाइजेसन बाँकी छ है हिट अफ न्यूट्रलाइजेसन बाँकी छ अनि हिट अफ एटोमाइजेसन बाँकी छ अनि बन्ड इनर्जी बाँकी छ त्यो चाहिँ सक्यो त यो त्यसपछि तिम्रो के सक्यो थाहा छ थर्मोकेमिस्ट्री सक्यो त्यसपछि बाँकी के हुन्छ थाहा छ त्यो के रे उ बाँकी हुन्छ के इन्ट्रोपी र गिब्स फ्री बाँकी हुन्छ कि कतिवटा लेक्चर लाग्छ थाहा छैन मलाई तपाईको च्यानलमा जोइन हुनुहुन्छ सर मलाई कल गर न सरोज है मलाई सरोज शर्मा कल गर है मेरो नम्बरमा मलाई कल गर अनि म भनिदिन्छु ल बवाल मजा आयो थ्यांक्स फर सच अ ग्रेट लेक्चर्स अरे सी भन्दा यार भ्याइन्छ सी भन्दा यो भ्याइन्छ अनि म चाहिँ रिडक्स पनि गराइदिन्छु हैन सी भन्दा अगाडि र मेरो एउटा चाहिँ स्पेशल तिमीहरूलाई एउटा कुरा भन्छु हैन अब कतिको यो भन्दा अगाडिको देखाइदिएँ ल यो भन्दा अगाडिको देखाइदिएँ मैले यसपछि गिफ्ट के आउँछ यसपछि हैन गिफ्ट के आउँछ के हेलो सरोज सर
बुझ्यौ? तिमीले पहिलादेखि क्लास लिइरहेको छैनौ? होइन सर, म अलि लिइरहेको थिएँ सर, यहीमा नेटमै लिइरहेको थियो तपाईँकै यो फ्रेसर सिरिजमा मलाई राम्रो लाग्यो सर, त्यसैले सोधे हो सर। ए ल, अरे कार्नोट इन्जिनहरू उसमा पढ्नुपर्छ यार, कार्नोट इन्जिन फिजिक्समा पढ्नुपर्छ क्या। कसले कार्नोट इन्जिन भनिरहेको? कार्नोट इन्जिन त फिजिक्समा पढ्नुपर्छ। को हो यो? सर यो सर इन्थाल्पी टेम्परेचर इन्डिपेन्डेन्ट हो सर, हजुर इन्थाल्पी टेम्परेचर इन्डिपेन्डेन्ट हो। यो चाहिँ इन्थाल्पी भनेको मैले यो एक्सटेन्सिभ इन्टेन्सिभ प्रोपर्टीमा पढाएको थिएँ क्या, सबै कुराहरू इन्थाल्पी एन्ट्रोपीहरू सबै कुरा मैले त्यहाँ पढाएको थिएँ, फर्स्ट लेक्चरमा गराएको थिएँ कि। केमिकल बन्डिङ सक्यो भने सोधिरहेछ। केमिकल बन्डिङ त अब हाइब्रिडाइजेसन त मैले गराइसकेँ त, केमिकल बन्डिङको हाइब्रिडाइजेसन भने त भइसक्यो त अस्ति नै। अब त्यसको एउटा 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 लेक्चर छ, त्यो गराइदिउँला म, एउटा लेक्चर त गराइदिउँला। केमिकल काइनेटिक्स पनि गरौँला एउटा लेक्चर। केमिकल काइनेटिक्सको अब पुरै त भ्याउँदिनँ होला मैले केमिकल काइनेटिक्सको। यस्तो थियो क्या, तिमीहरू चाहिँ के पार्ट चाहिँ बुझाएको थिएन भन्दाखेरि मैले जुन बेला मैले यो ग्रुप लन्च गराएको थिएँ नि, 3टा ग्रुप थियो कि मेरो, सुन ध्यान सुन है। 3टा ग्रुप थियो, राजेश फेज 1, राजेश फेज 2, राजेश इनअर्ग्यानिक भनेर के। अनि राजेश फेज 1 मा सर्टेन अर्ग्यानिक सर्टेन फिजिकलको टपिक थियो, राजेश फेज 2 मा अर्ग्यानिक इनअर्ग्यानिक थियो के। र यो केमिकल काइनेटिक्सहरू, ग्यासेस लहरू, सोलिड स्टेटहरू मैले चाहिँ त्यो ट्युसन पढाउने बेलामा मैले भनेको थिएन, मैले प्रमिस गरेको थिएन त्यो टपिक्सहरू पढाउँछु भनेर। मैले चाहिँ त्यो ब्याचेस स्टार्ट गर्ने बेलामा पहिले टपिक्सहरू लेखिदिएको थिएँ, यो टपिक पढाउँछु भनेर के, टपिक्सहरू पहिले मैले लेखिदिएको थिएँ कि। अनि अहिले जुन मैले रेकर्डिङ्सहरू फुल केमिस्ट्री भनेर भनिरहेको छु नि त, त्यसको लागि मैले के गरिरहेको छु भन्दाखेरि मलाई हतार गरेर रेकर्डिङ हाल्नै मन लागेन, एकदम सिस्टमेटिक तरिकाले पढाएर अनि बल्ल म रेकर्डिङ हाल्छु भनेर चाहिँ मैले गरेको छु कि। बुझ्यौ नि? सो मैले आफूले प्रमिस गरेको स्टुडेन्टहरूलाई मैले सबै कुरो डिटेलमै गराइदिएको छु, जुन टपिकहरू पढाउँछु भनेको थिएँ सबै कुरो डिटेलमा गराइदिरहेको छु कि, टक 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 डिटेलमा गराइदिरहेको छु, मजाले डिटेलमा गराइदिरहेको छु। र रेकर्डिङ्सको लागि त मैले चाहिँ मैले पहिले भनेको थिएँ, रेकर्डिङ्सको लागि मैले के भने, जसले रेकर्डिङ किनिरहेको छौ यो टपिक पढाउनु बाँकी छ, म हतार गरेर पढाउँदिनँ, बिस्तारै मजाले लिएर पढाउँछु। जो रेकर्डिङ अहिले भइसकेको छ 70-80% रेकर्डिङ भयो, त्यो चाहिँ पढ्दै गर, अनि बाँकी चाहिँ म सिस्टमेटिक रेकर्डिङ्सहरू हाल्दै गर्छु। मैले त्यही भनेर चाहिँ गरेको छु कि। सो अब कतिपय टपिक्सहरू तिमीहरूको एक्जामभन्दा पहिला नआउन नि सक्छ होला, रेकर्डिङमा आउन सक्दैन होला होइन, त्यो चाहिँ आफै अहिले तत्कालको लागि सेल्फ गर्ने, बाँकी चाहिँ म गर्छु है। ल आजलाई हामी यति गरौँ। र यो सुन अर्को कुरो सुन है, यो क्लास सकिने बित्तिकै होइन, यो जुन तिमीको सीईको एक्जाम सकिने बित्तिकै मलाई चाहिँ आफूलाई पनि पढाउनु मन छ क्या, मलाई चाहिँ आफूलाई एकदमै पढाउनु मन छ कि। यो सीईको एक्जाम म अहिले नै भनिदिइरहेको छु तिमीहरूलाई होइन, यो सीईको एक्जाम सकिसकेपछि म चाहिँ के गर्छु भन्दाखेरि इनअर्ग्यानिकको पहिला ब्याच लन्च गर्छु। रिजल्ट सबै कुरो आइसकेपछि इनअर्ग्यानिकको ब्याच लन्च गर्छु, जसमा म के गर्छु 175 आवर्स लगभग डेली 1.5 आवर्स पढाउँछु इनअर्ग्यानिक केमिस्ट्री, डेली 1.5 आवर्स डेली। र त्यहाँ चाहिँ म के गर्छु 1500+ क्वेसन प्र्याक्टिस गराउँछु क्वाड, त्यो सब त्यही भित्र हुन्छ कि, त्यो सबै यही भित्र हुन्छ कि। 175 आवर्स क्लास पुरै फुल सुरुबाट पढाउँछु क्या, सुरुबाट पुरै डिटेल पढाउँछु। 175 आवर्स क्लास प्लस के भने 1500 क्वेसन्स, 1500 क्वेसन्स पुरै हरेक च्याप्टर पढाउने, क्वेसन धमधम गराउने। यो चाहिँ भनेको टाइम लस गराउँदिन होइन यार, जसको भइहाल्छ नाम निक्लिहाल्छ, जसको नाम निक्लिँदैन अर्को एउटा प्रिपरेसन गरेर चाहिँ गर्नु है। सो मलाई पनि पढ्न मन लाग्छ, डिटेलमा पढाइदिउँ ताकि स्टुडेन्टलाई चाहिँ मार्केटमा जाओस् न त, जस्ट राजेश सरसँग पढाएको थिएँ, धेरै क्वेसन मिल्यो भनेर चाहिँ यो नयाँ ब्याच हुन्छ, यो दिस इज द नयाँ ब्याच, न्यू ब्याच है, दिस इज द न्यू ब्याच हुन्छ, दिस विल बी द न्यू ब्याच 175। रेकर्डिङ तिम्रो चाहिँ सी सम्म पाइन्छ, अर्को सी सम्म पाइन्छ है, रेकर्डिङ्स भनेको तिमीहरूको अर्को सी सम्म पाइन्छ क्या। धेरैले त मेरो लेक्चर्समा तिमीले चाहिँ पहिलादेखि लिएकोले अहिलेसम्म लिइरहेको छ, एक्सेस लिइरहेको छ कि, धेरै ठाउँमा त छैन त्यस्तो, मलाई त्यस्तो लाग्छ कि। इभन धेरै ठाउँमा त लाइभ पनि हुन्छ, आज छुट्यो तिम्रो, आज छुट्यो भने छुट्टै हुन्छ कि। ल सो यो लेक्चर्सलाई हामी कन्टिन्यू गरौँ ल, नेक्स्ट क्लासमा गरौँ ल। आजलाई हामी यति गरौँ, सबैलाई बाई बाई, हेभ अ गुड डे।
जस्ट थर्मोडाइनामिक्स भनेको जति गाह्रो मान्थ्यौ नि अनि इनअर्ग्यानिकको रेकर्डिङ र न्यू ब्याचमा के फरक, सुन इनअर्ग्यानिकको रेकर्डिङ र न्यू ब्याचमा के फरक हुन्छ भन्दाखेरि रेकर्डिङमा 1500 क्वेसन छैन, यहाँ चाहिँ 1500 क्वेसन चाहिँ हुन्छ, 1500 प्लस क्वेसन चाहिँ हुन्छ, 1500 प्लस क्वेसन एक्स्ट्रा हुन्छ। रेकर्डिङमा सुरुमा चाहिँ मैले गरेको थिएँ स्टार्टिङको बेला है, र म के गरिदिन्छु जुन पहिला रेकर्डिङ जुन छ नि रिप्लेस गरिदिन्छु, अहिले पढाएको जुन कुराहरू जुन छ नि त्यही कुराले म के गरिदिन्छु रिप्लेस पनि गरिदिन्छु त्यहाँ के पहिलाको रेकर्डिङमा के कुनै कुनै पोर्सन्सहरू होइन अपडेट गर्नुपर्ने छ भने अहिले चाहिँ म नयाँ ब्याचमा पढाउँछु नि त्यही रेकर्डिङलाई त्यहाँ गएर हालिदिन्छु कि। ल है सबैलाई बाई बाई, सी यू टुमोरो।